नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस आफ्नो 14औं महाधिवेशनको तयारीमा आन्तरिक रूपमा जुटिरहेको छ र कङ्ग्रेसभित्र 14औं महाधिवेशनमा उम्मेदवारको विषयलाई लिएर, पार्टी नेतृत्वको विषयलाई लिएर, पार्टीको सिद्धान्त र त्यसको सही अर्थमा कार्यान्वयन भइराखेको या नभइरहेको विषयलाई लिएर बहस भइरहेको छ। कतिपय ठाउँमा कङ्ग्रेसभित्रको बहसलाई प्रजातान्त्रिक पार्टीभित्र हुने स्वस्थ प्रतिस्पर्धाका रूपमा लिइन्छ भने कतिपय नेताहरूको व्यवहार, बोली, अभिव्यक्तिहरू गैर प्रजातान्त्रिक रूपमा भएको र व्यक्तिगत इगोको रूपमा, रेसिपीको रूपमा, प्रतिशोधको रूपमा आएको भनेर पनि टीका टिप्पणीहरू भइराखेका छन्। लामो राजनीतिक इतिहास बोकेको नेपाली कङ्ग्रेस आएर अहिले जुन अवस्थामा उभिएको छ, पार्टी कमजोर भएको छ भनेर कङ्ग्रेसकै नेताहरूले पार्टी नेतृत्व जवाफदेही हुन नसकेको विषय पनि पछिल्लो निर्वाचनदेखि लगातार उठाउँदै आएकोमा अहिले पनि नेतृत्वलाई लिएर त्यत्तिकै असन्तुष्टि देखिएको छ। 40 र 60 को भागबण्डा नेपाली कङ्ग्रेसभित्र एउटा नीतिगत जस्तै देखिएको छ। तर अहिले यो विषयमा पनि विवाद बढ्दै गइरहेको छ। कङ्ग्रेसले अर्थात् पार्टी सभापतिले विधान विपरीत विभिन्न विभागहरू, विभिन्न संस्थाका प्रमुखहरू गठन गरेको र महाधिवेशनलाई आफू अनुकूल बनाउने गरी क्रियाशील सदस्यता वितरणको विषय र विभाग गठनको विषय प्रभावकारी बनाइराख्नु भएको भनेर असन्तुष्ट पक्षले आरोप लगाउँदै आएको छ। साथै यो कोरोना महामारीको समयमा प्रमुख प्रतिपक्षी दलको भूमिका के होला र कस्तो छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। नेपाली कङ्ग्रेसका युवा नेता गुरुराज घिमिरे आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अब सबभन्दा पहिला महामारीको यो समयलाई कसरी सदुपयोग गरिराख्नु भएको छ? पार्टीको महाधिवेशनको तयारी पनि छँदैछ, मुख्य ध्यान चाहिँ केमा केन्द्रित गर्नुभएको छ? अब यो कोरोना व्याधिको चाहिँ महामारी हाम्रा निम्ति अप्रत्याशित नै थियो। साँच्चै भन्ने हो भने यति ठुलो महाव्याधिको सामना गर्नु पर्ला भन्ने कुराको हामीले अनुमानसम्म गरेका थिएनौँ। तर पनि पछिल्लो समयमा यसको आभास हामीलाई समयमै प्राप्त भएको थियो। वुहानबाट कोभिड-19ले आफ्नो यात्रा प्रारम्भ गर्यो र इटली हुँदै युरोप हुँदै अमेरिकामा यसले असाध्यै ठुलो महामारीको रूप लियो। WHO ले नेपाललाई पनि उच्च जोखिममा रहेको भनेर चाहिँ नि घोषणा गर्यो, सूचना गर्यो। लगत्तै हामीले चाहिँ नि यसबाट चाहिँ बस्ने उपायहरू अवलम्बन गर्नु पर्थ्यो। हामीले गर्न सकेनौँ। हामीले हेल्थ चेक गऱ्यौँ, राज्य चाहिँ नि गम्भीर भएन र नभन्दै चाहिँ हाम्रोमा पनि नेपालमा पनि कोरोनाको चाहिँ नि आक्रमण सुरु भयो र अब हामी चाहिँ नि घरमै चाहिँ नि एक प्रकारले बन्धक जस्तो भयौँ र नयाँ चाहिँ एक प्रकारको दुर्घटना अथवा मानिसको दैनन्दिनमा नयाँ प्रकारको चाहिँ नि एउटा सङ्कट आयो र त्यसलाई हामीले अधिकतम उपयोग गर्ने कोसिस गऱ्यौँ। आफ्ना अभिरुचिका क्षेत्रहरू होइन, अब राजनीतिको दैनिकी भएका कार्यसूची भएका हामीहरूले पनि आफ्नो अभिरुचिका अरू विषयहरू, साहित्य, दर्शन, इतिहास होइन, या अरू चाहिँ नि सम्पर्क नभएका व्यक्तिहरूसँग सम्पर्क होइन, घरेलु चाहिँ नि मामलामा आफूले चाहिँ नि निर्वाह गर्न नपाएको भूमिका निर्वाह गर्ने, परिवारसँग चाहिँ नि गुजार्न नपाएको समय, विगतको समयको क्षतिपूर्ति चाहिँ दिने जस्तो गरेर चाहिँ नि हामीले समयलाई अधिकतम सदुपयोग गर्ने कोसिस हामीले गऱ्यौँ। पार्टीमा केन्द्रित हुने हो भने यहाँले पछिल्लो समय पार्टी नेतृत्वप्रति अलिकति आलोचनात्मक रूपमै प्रस्तुत भइराख्नु भएको छ। यहाँ हो पार्टी नेतृत्व के साँच्चीकै एकलौटी ढङ्गले नै अघि बढेको हो भन्ने निष्कर्ष हो? अब मूलत चाहिँ पार्टी नेतृत्व भनेको मुलुककै नेतृत्व हो, चाहे हाम्रो पार्टीको होस् चाहे अरू राजनीतिक दलको होस्। प्रत्यक्ष प्रभाव रहन्छ। मुलुकको चाहिँ सबै क्षेत्रलाई प्रभाव पार्ने क्षेत्रको चाहिँ नेता हो राजनीतिक नेतृत्व भनेको। राजनीति भनेको मूल विधा हो, नीतिहरूको मियो हो। त्यसैले यसको चाहिँ मूल ठाउँमा बस्दा, शीर्ष स्थानमा बस्दाखेरि उसले समाजको बहुआयामिक सङ्कटलाई गहिरोसँग हेर्नुपर्छ। पार्टीभित्रको कुरा मात्रै होइन, तर दुःखको कुरा, दुर्भाग्यको कुरा हाम्रो नेतृत्वले, मेरो पार्टीको नेतृत्वले, अरू पार्टीहरूको नेतृत्वले आफ्नो पार्टीको आन्तरिक मामलालाई पनि राम्रो सम्हाल्न नसकेको देखिन्छ होइन। अब राज्यको जिम्मेदारीमा हुने नेताको त सम्पूर्ण देशै चलाउने मुलुकै अभिभावकत्व उसले चाहिँ ग्रहण गरिराखेका छ। उनीहरूको सफलता असफलताको छुट्टै पाटो छ। अब हाम्रो पार्टीको कुरा गर्दाखेरि चाहिँ अहिले हामी इतिहासको कुन मोडमा छौँ, के कस्ता सङ्कटले घेरिएका छौँ, अहिले हाम्रो दायित्व के हुनुपर्छ होइन, हाम्रा समस्याहरू के हुन्, त्यसको प्राथमिकीकरण कसरी गर्ने
र मूलतः हाम्रो पार्टी महाधिवेशनको मुखमा छ। 74 सालको निर्वाचन हारेको छ। पार्टीलाई पुनर्सङ्गठित र व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। भातृ संस्थाहरूको चाहिँ महाधिवेशन भएको छैन। पार्टी सदस्यता विस्तार गरेर पार्टीको चाहिँ सङ्गठनात्मक दायरालाई चाहिँ एकदमै फैलाउनु पर्ने आवश्यकता छ। नयाँ मतदाताहरूलाई आकर्षित गर्नुपर्ने आवश्यकता छ। विश्वसनीयता हामीले गुमाएका छौँ, त्यसैले हामीले निर्वाचन हारेका छौँ। यी सबै कुरामा ध्यान केन्द्रित गर्नुपर्नेमा यी विषयहरूमा चाहिँ उदासीनता छ पार्टी नेतृत्वको। र त्यसमा चाहिँ नि मूल नेताहरू मात्रै होइन, अरू नेताहरू पनि चाहिँ तमासे भएका छन्। त्यसो भएको हुनाले यो विषयलाई हामीले उठाउनै पर्ने भयो, भन्नै पर्ने भयो होइन। आफू संलग्न भएको चाहिँ नि केन्द्रीय समिति, आफूले प्रतिनिधित्व गरिरहेको केन्द्रीय समितिका साथीहरूलाई, नेताहरूलाई मात्रै होइन कि समग्र मुलुकभरिका पार्टीका सदस्यहरूलाई, साथीहरूलाई भन्नुपर्ने भयो। र नेपाली कङ्ग्रेसप्रति शुभेच्छा राख्ने, नेपाली कङ्ग्रेसलाई मतदान गर्ने स्वदेशमा रहेका र विदेशमा रहेका साथीहरूलाई पनि भन्नै पर्ने भयो। त्यसैले हामीले प्रश्न उठाइराखेका छौँ। अब यहाँले पनि केही समय अघि भएको एउटा भर्चुअल बैठकमा विगतमा देउबा पनि पार्टीभित्रको असन्तुष्टिलाई लिएर आमरण अनसनको बाटो रोज्न गएका हुन्। आवश्यक परे हामी पनि आमरण अनसन बस्नुपर्छ भनेर एउटा नजिर पनि प्रस्तुत गर्नुभयो होइन यहाँले। अब यो अनसन समाधान हो कि देउबालाई जसरी पनि गलाउने यो एउटा उद्घोष हो यहाँहरूको? होइन, अहिले चाहिँ के कुरा हो भने वास्तवमा कसैले कसैलाई गलाउने, कसैले कसैलाई उपेक्षा गर्ने चाहिँ अवस्थामा हामी छैनौँ वास्तवमा। र डेमोक्रेसीको सर्वस्वीकृत सिद्धान्त र यो सिद्धान्तका चाहिँ नि एकदमै सबैभन्दा ठुला अभियन्ता मान्छौँ हामी नेल्सन मण्डेलालाई। संसारका सबभन्दा मलाई लाग्छ ठुला र सर्वमान्य नेतै मान्छौँ मण्डेलालाई। यो चाहिँ सम्पूर्ण संसारमा, विश्वमा उनलाई नमान्ने नेता चाहिँ छैन होला। उनको विपरीत चाहिँ नि वैचारिक धारमा अथवा वैचारिक दर्शन अँगाल्नेहरूले पनि स्वीकारेको नेतामा पर्छन्। उनले के भने निर्वाचन जित्ने व्यक्तिसँग निर्वाचन हार्ने व्यक्तिलाई उपेक्षा गर्ने सुविधा हुँदैन, अधिकार हुँदैन। र निर्वाचन हार्ने व्यक्तिसँग निर्वाचन जित्ने व्यक्तिलाई पनि तिरस्कार गर्ने अथवा उपेक्षा गर्ने कुनै अधिकार हुँदैन। मतलब के हो भने जित्नेले हार्ने, आफूसँग प्रतिस्पर्धा गर्ने व्यक्तिसँग पनि सल्लाह गर्नुपर्छ, सल्लाह लिनुपर्छ। हार्ने व्यक्तिले पनि जित्ने व्यक्तिलाई सहयोग पनि गर्नुपर्छ, सुझावहरू पनि दिनुपर्छ भन्ने यो वास्तवमा चाहिँ योभन्दा चाहिँ उन्नत चाहिँ र उदार राजनीतिक विचार अर्को हुन सक्दैन। यो प्रजातन्त्रको मर्म हो। र अब हाम्रो पार्टीको अभ्यास के हो भने एउटा व्यक्ति पार्टीको मूल नेता बन्छ अर्थात् सभापति बन्छ, उसले चाहिँ आफ्नो प्रतिस्पर्धीलाई मिलाएरै चलाउँछ होइन। बिपी कोइरालाले अरू नेताहरूलाई सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, गणेश मानजी, किशुनजी सबैलाई मिलाएरै चलाउनु भएको थियो। उहाँले आफ्नो कार्यकालमै सुशील किशुनजीलाई कार्यभाग दिनुभयो। बिपी कोइरालाले आफू उपचारार्थ जेलबाट बाहिर जाने भएपछि 2034 सालमा र किशुनजी सभापति भएपछि गिरिजाबाबुलाई आफ्नै जीवनकालमा सभापति हुने मार्ग प्रशस्त गरिदिनु भयो। फेरि उठ्नु भएन, उहाँ 48 पछि कलबलगुढीपछि उठ्नु भएन। भनाइको मतलब के हो भने उहाँहरूले पार्टी चलाउँदा पनि मिलेर चलाउनु भयो। गणेश मानजी, किशुनजी, गिरिजाबाबु मिलेर। गिरिजाबाबुले पछि विभाजित भएको नेपाली कङ्ग्रेसलाई एकीकरण गर्नुभयो। पार्टी विभाजन गरेर गएको शेरबहादुर दाइलाई होइन, हाम्रो अहिलेको सभापतिलाई चाहिँ उहाँले चाहे जति मागे जति स्थान दिएर 40% भाग दिएर होइन पार्टी चाहिँ मिलाउनु भयो। उहाँ बाँचुन्जेल शेरबहादुर दाइको चित्त दुखाउनु भएन होइन। सुशील दाले पनि चित्त दुखाउनु भएन। शेरबहादुर दाइ केन्द्रीय समितिमा आउनु भएन, रिजाइन गर्नुभयो, अनसन बचाउनु भयो होइन, धर्ना चाहिँ गराउनु भयो पार्टी कार्यालयमा। सबै गर्नुको पछाडि चित्त दुख्नु नै एउटा कारण थियो नि, दुखाएनन् भन्न त भन्न सकिँदैन होइन। मतलब चाहिँ चित्त दुख्यो भन्ने लागेर होइन, मैले चाहिँ उहाँको चित्त बुझाउन सकिनँ, प्रयास गर्नुभयो भन्ने उहाँको चित्त दुखेछ भन्ने बुझेर उहाँको माग अनुसार जे जति कुरा उहाँले माग्नुभयो सबै दिनुभयो नि त होइन। जरुरी थिएन नि, बहुमतले पेले हुन्थ्यो नि। जसरी अहिले बहुमतको कुरा आइराखेको छ नि, पार्टी सभापति या पार्टी सभापतिका पक्षधर नेताहरू हाम्रो बहुमत छ, हामी जे पनि गर्छौँ भन्दै महाधिवेशन तोक्नेदेखि लिएर भातृ संस्थाको म्याद थप्नेदेखि लिएर समायोजनको नाममा जताभावी क्रियाशील बाँड्नेदेखि लिएर सबै गरिराख्नु भएको छ नि अहिले बहुमतको नाममा। यस्तो त प्र्याक्टिस छैन हाम्रो, यस्तो परम्परा त छैन, यस्तो स्थापित अभ्यास त छैन। त्यसैले यो विषयमा प्रश्न उठाउने कि नउठाउने भन्ने लाग्यो हामीलाई, प्रश्न उठाउने। र अर्को कुरा है, यो अभ्यासको कुरा गर्दैछु, तर प्रजातन्त्रको विधिको कुरा गर्ने हो भने त, प्रजातान्त्रिक विधिको कुरा गर्ने हो भने त छलफल गर्ने, आफ्ना आफ्ना मत राख्ने र चाहिँ जसको मतलाई चाहिँ अधिकांश अथवा बहुमत साथीहरूले समर्थन गर्नुहुन्छ त्यही मतलाई चाहिँ पास गरेर पार्टीको आधिकारिक धारणा बनाएर अगाडि बढ्ने हो। त्यो स्थापित प्रजातान्त्रिक अभ्यास भएका मुलुकहरूमा त्यही हुन्छ
होइन, विधिबाट निर्देशित भएर, प्रक्रियाबाट निर्देशित भएर अगाडि बढाएका हुन्छन्। तर हाम्रो चाहिँ नि विधि र परम्परा छ, दुईवटा छ र दुईटैलाई समानान्तर रूपबाट हामीले अगाडि बढाएका छौँ। त्यसैले अहिले जसरी काम गर्दै हुनुहुन्छ शेरबहादुर दाइलाई नै गलाउने अथवा चाहिँ शेरबहादुर दाइलाई नै चाहिँ नि एकदमै उहाँको कदमबाट चाहिँ नि पछि हटाएर हामी अगाडि बढ्ने त्यस्तो कुरा होइन, त्यो कुनै मनोविज्ञान होइन। त्यसो भए 14औं महाधिवेशनमा शेरबहादुर देउबा पार्टी सभापतिको उम्मेदवार बन्नु हुन्न भन्ने हो त यहाँहरूको सोच? त्यसो भए होइन, अब अरू नेताहरूको के सोच छ मलाई थाहा छैन, के उहाँहरूको धारणा छ, उहाँहरूले आफै भन्नुहोला। मेरो आफ्नो धारणा चाहिँ के हो भने अहिलेको नेतृत्व चाहिँ नेपालको राजनीतिक इतिहासको सर्वाधिक चाहिँ सिनियर वरिष्ठ चाहिँ नै पङ्क्तिको नेतृत्व हो अहिलेको हाम्रो पार्टीको। शेरबहादुर देउबा र रामचन्द्र पौडेल भने नेपाली राजनीतिमा यो शीर्षस्थ तहका नेताहरूको तुलनामा उहाँहरूभन्दा सिनियर पार्टीको चाहिँ तल्लो तहमा बसेर समर्थकको रूपबाट काम गरिराख्नुभएका नेताहरू पनि हुनुहुन्छ। 7 सालकै क्रान्तिमा सहभागी भएकाहरू पनि हुनुहुन्छ। कुलबहादुर गुरुङ जस्ता नेताहरू पनि अहिले हुनुहुन्छ। तर कुरा के हो भने यो तहका नेताहरू चाहिँ नेपालको राजनीतिका चाहिँ उहाँहरू चाहिँ सबभन्दा वरिष्ठ नेताहरू हो र उहाँहरूको चाहिँ पञ्चायतकालीन 30 वर्षको राजनीति र 46 साल पछिको 30-31 वर्षको राजनीति गर्दा 6 दशकभन्दा बढी योगदान उहाँहरूले गरिसक्नुभयो। उहाँहरूले बिपी कोइरालासँग काम गर्नुभयो, गणेश मानजी किशुनजी र गिरिजाऊसँग काम गर्नुभयो भनेपछि उहाँहरूले 60 वर्षभन्दा कति बढी काम गर्ने त? अब यहाँनिर रामचन्द्र पौडेलको पनि कुरा गरिराख्नु भएको छ। बिल्कुल, किनभने रामचन्द्र पौडेल त शेरबहादुर दाइ आफै भन्नुहुन्छ कि मभन्दा पनि सिनियर हो भन्नुहुन्छ होइन। रामचन्द्र दाइलाई 17 सालको राजनीतिक दुर्घटनाको लगत्तै राजनीतिमा सरिक हुनुभएको र 20 सालको आसपासबाट सरिक हुनुभएको चाहिँ शेरबहादुर दाइ 2-3 वर्ष रामचन्द्र दाइलाई नै सिनियर भन्नुहुन्छ उहाँ। लगभग मैले मोटामोटी 6 दशक भने र 6 दशकमा उहाँहरूले धेरै उतार चढाव झेल्नुभयो, धेरै कुर्बानी गर्नुभयो, जेल यातना सबै झेल्नुभयो भनेपछि राजकाज पनि चलाउनु भयो 46 सालपछि होइन। एकदमै ठाँटबाँटका साथ राजकाज चलाउनु भयो भनेपछि राजकाजको पनि उहाँहरूलाई अनुभव छ, सङ्कटको पनि उहाँहरूलाई अनुभव छ र उहाँले पार्टी पनि चलाउनु भयो भनेपछि 60 वर्षभन्दा बढी उहाँहरूको काँधमा अब भारी कति बोकाउने हामीले होइन। अब च्यालेन्जहरू बढ्या छन्। हाम्रो प्रतिद्वन्दी पार्टी चाहिँ अजङ्गको आकार फैलाएर भयानकको चाहिँ आकारमा चाहिँ सत्तारूढ भएर बसेको छ, झन्डै 2 तिहाईको बहुमत प्राप्त गरेको छ होइन। जरा फैलिएको छ गाउँ गाउँसम्म र यसलाई चाहिँ जितेर, निर्वाचनमा जितेर, जनमतबाट जितेर भोलि सत्तारूढ हुनु छ। त्यसका लागि उहाँहरू चाहिँ मार्गदर्शक बनिदिनुहोस्, अभिभावकीय भूमिका निर्वाह गर्नुहोस्। उहाँहरू चाहिँ नै कार्यकारी भूमिकामा नबस्नुहोस् दुवैजना। हामी गणेश मानजीकै स्थानमा राख्न चाहन्छौँ, कुनै चाहिँ अब कार्यकारी भूमिकाभन्दा माथिको कुनै ओहदा सृजना गरेर होइन। सर्वोच्च नेता, सर्वमान्य नेता पौडेल र शेरबहादुर देउबा दुवैजनाले अब मार्ग प्रशस्त गर्नुपर्छ अर्को पुस्तालाई भन्ने हो सिधा भाषामा एकदम। यसमा जिउरो चपाउने केही कुरा छैन। रामचन्द्र पौडेलको आशय होइन, स्पष्ट के भनाइ छ भने मेरो इतिहासमा या मैले पार्टीमा ठुलो योगदान पुर्याएको छु, सो मेरा समकालीन नेताहरूले, सहकर्मीहरूले पार्टीको नेतृत्व गर्ने अवसर पाए, मैले पाएन, न मुलुकको नेतृत्व गर्ने अवसर पाए, मैले त पाउनु पर्यो नि भन्ने छ उहाँ त आफू भन्न लागिराख्नु भएको छ। त्यो चाहिँ हेर्नुहोस्, ज्योतिषी हेराएर सबै दशाग्रह मिलाएर उहाँले ओहदा पाउने कुरा होइन। जस्तो शेरबहादुर देउबाले पनि आफ्नै प्रयत्नबाट हासिल गर्नुभएको। उहाँले चाहिँ नि 57 सालमा 55, 56, 57कै हाराहारीको उमेरमा चाहिँ 75 वर्षको गिरिजाप्रसाद कोइरालासँग, गिरिजाऊसँग उहाँले प्रतिस्पर्धा गर्नुभयो होइन। 67 सालमा सुशील कोइरालासँग प्रतिस्पर्धा गर्नुभयो। अब 57मा हारेपछि उहाँले 59मा पुग्दा नपुग्दै अर्को पार्टी बनाउनु भयो। यद्यपि अर्को पार्टी बनाउने कुरालाई ठिक कुरा होइन भनेर भन्न पनि सकिन्छ होइन, पार्टी विभाजनको कुरालाई कतिपय नेताहरूले त्यसरी पनि भन्नु होला होइन। तर उहाँले निरन्तर प्रयत्न गरेर पार्टी सभापतिको पद हासिल गर्नुभयो नि त। पार्टी फेरि एकीकरण गर्नुभयो निरन्तरको प्रयत्नबाट, निरन्तरको सङ्घर्षबाट। त्यो कुरामा रामचन्द्र पौडेललाई हामी कसैले पनि बाधा उत्पन्न गरेको होइन, नेताहरूले पनि बाधा उत्पन्न गरेको होइन। पार्टीको मूल नेताको प्रतिस्पर्धामा सामेल हुनलाई उहाँले के गर्नुभयो भने किशुनजी र गिरिजाऊ हुन्जेल, किशुनजी र गिरिजाऊले अराएको, निर्देशन दिएको अथवा दिएको जिम्मेदारी उहाँले निर्वाह गर्नुभयो। सरकारमा जानुभयो, पार्टीमा जानुभयो, उपसभापति हुनुभयो, महामन्त्री हुनुभयो। आफ्नो बलमा राजनीति गर्नु भएन भन्ने हो। उप प्रधानमन्त्री हुनुभयो, सभामुख हुनुभयो। आफ्नो बलमा राजनीति गर्नु भएन होइन, बल त उहाँकै बलमा उभिएको उहाँ त होइन, आफ्नै योग्यता क्षमताले। तर कुरा के हो भने मूल नेताको दावा गर्नु भएन नि त, पार्टी सभापतिको दावा गर्नु भएन उहाँलाई। यहाँले भन्नुभएको ज्योतिषीलाई हेराएर पनि अब
यी सम्भावनाहरू छैनन् होइन। अब ज्योतिषी हेराएरै यति सालमा चाहिँ म सभापति लड्छु भन्ने कुरा त होइन नि त्यो त आफैले मेरो बारेमा मैले आफै निर्णय गर्ने हो। अब चाहिँ उहाँ फेरि अर्को कुरा है, उहाँ फर्स्ट म्यान नभएको भन्ने त होइन। उहाँ त सुशील दाईको अवसानपछि कार्यवाहक सभापति बन्नुभयो। सुशील दाई विदेश गएर अथवा बिरामी भएर दिएको त होइन। भौतिक अवसानपछि उहाँ कन्फर्म सभापति सरह हो त्यो कार्यवाहक सभापति भनेको। उहाँले नै अधिकार सबै प्रयोग गर्छ। उहाँले 13औं महाधिवेशन गर्नुभयो, पार्टीको समुद्घाटन गर्नुभयो, देशी विदेशी पाहुनालाई स्वागत गर्नुभयो। उहाँले नै 13औं महाधिवेशनबाट शेरबहादुर देउवालाई नेतृत्व हस्तान्तरण गर्नुभयो। वास्तवमा चाहिँ सुशील दाईको अवसानपछि हाम्रो पार्टीको नेतृत्व रामचन्द्र पौडेल हुँदै, रामचन्द्र दाई कार्यवाहक सभापति हुँदै, हाम्रो त अविच्छिन्न उत्तराधिकारवाला अर्गनाइजेसन हो यो संस्था हो, र रामचन्द्र दाई हुँदै शेरबहादुर दाईमा हस्तान्तरण भएको हो कि। र नेपाली कङ्ग्रेसको सभापतिको इतिहासमा मलाई लाग्छ रामचन्द्र दाईको पनि गणना हुनुपर्छ। त्यसैले उहाँ चिफ पनि बन्नुभयो पार्टीको। त्यसो भएको हुनाले अब सरकारको प्रमुख हुन पाउनु भएन, या चाहिँ नि अरू चाहिँ के भन्छ चाहिँ नम्बर 1 पोजिसनमा पुग्न पाउनु भएन भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ अब पार्टीका साथीहरूलाई दोष दिएर हुँदैन। किन बन्न सक्नु भएन, किन बन्नु भएन, होइन। अब प्रतिस्पर्धा पनि गर्नुभयो शेरबहादुर दाईसँग, उहाँ हार्नुभयो। र एउटै कुरा उहाँलाई छुट चाहिँ के छ भने, शेरबहादुर दाई भन्दा छुट चाहिँ उहाँलाई के छ भने, मैले बन्न पाएको छैन, मैले बन्न पाउनुपर्छ भनेर दावा गर्ने छुट चाहिँ उहाँलाई छ। त्यो शेरबहादुर दाईलाई चाहिँ छैन त्यो फेरि। तर आम नेता कार्यकर्ताको धारणा के छ त यसमा? जस्तो मैले बन्न पाउनु, यहाँले भन्नुभयो नि शेरबहादुर दाईलाई त्यो छुट छैन भन्दा त अहिले मुख्य आरोप के छ भने छुट होस् नहोस् शेरबहादुर देउवा 14औं महाधिवेशनमा आफ्नो उम्मेदवारीको आन्तरिक तयारीमा जुटिराख्नु भएको छ। अदृश्य त छैन। अब उहाँलाई पनि अधिकार त छैन भन्ने मैले कुरा भन्न सक्दिनँ, किनभने डेमोक्रेटिक पार्टी हो, होइन। 2 पल्ट सभापति हुने अधिकार त छ हरेक व्यक्तिलाई। 1 पल्ट मात्रै उहाँ बन्नुभएको छ। उहाँका अधुरा इच्छाहरू कानुनी रूपमा, वैधानिक रूपमा चाहिँ उहाँलाई चाहिँ बाटो खुल्लै छ। उहाँका अधुरा चाहिँ कार्ययोजनाहरूलाई पुरा गर्नलाई चाहिँ पार्टीलाई फेरि चाहिँ बहुमतको पार्टी बनाउनलाई, पुरानै अवस्थामा फर्काउनलाई, बहुमतको पार्टी बनाएर प्रधानमन्त्री हुनलाई, या फेरि सभापति भएर आफूले चाहेको उत्तराधिकारी ल्याउनलाई, स्थापित गर्नलाई के योजना होला नि उहाँका, त्यसमा चाहिँ नि मैले उहाँले गर्नै पाउनुहुन्न म भन्न सक्दिनँ, होइन। रामचन्द्र दाईले दाबै गर्न पाउनुहुन्न म भन्न सक्दिनँ। तर कुरा के हो भने रामचन्द्र दाईले सम्पूर्ण पार्टीका साथीहरूलाई कन्भिन्स गरेर यो कारणले अरूभन्दा म सक्रिय छु, अब्बल छु, हुन पाएको छैन, मसँग योजना छ, मसँग मार्गचित्र छ, मसँग उत्साह छ, मसँग चाहिँ नि जनताको स्वीकृति छ, कार्यकर्ताको चाहिँ स्वीकृति छ, एक्सेप्टेबिलिटी छ, त्यसैले म गर्न सक्छु भन्न कन्भिन्स गर्नुभयो भने एउटा सानो स्पेस उहाँका लागि होला। तर आम कार्यकर्ताको चाहिँ, हाम्रा शुभेच्छुकहरूको चाहना चाहिँ के हो भने उहाँहरूले छोड्नुपर्छ र अर्को पुस्तामा हस्तान्तरण गर्नुपर्छ। दुवैजनाले। अर्को पुस्ताको हस्तान्तरण त हो, तर त्यो पुस्ताको दावेदार को हो त? तपाईँ हो कि अर्को हो कि अर्को हो कि? यो अलमलमै छ नि कुरा। म हुँ नि भनेर नेतृत्वका लागि आउन सक्नु पर्यो नि अगाडि। छेलो छ एकदम, हेर्नु भनिदिनुस् न। छेलो छ, अलमल छैन। हेर्नु को हुनुहुन्छ त असली दावेदार, असली उत्तराधिकारीका लागि योग्य सक्षम व्यक्ति को? बीपी कोइरालाको फ्यामिलीबाट, बीपी कोइरालाको परिवारबाट, चाहे त्यसलाई लिगेसी भन्नुहोस्, विरासतको राजनीतिबाट, अथवा अर्को नेपोटिजम पनि भन्दो रहेछ, होइन। अहिले बलिउडमा आएदेखि हामी कहाँ नि प्रचलन बढ्यो। नेपोटिजम र चाहिँ नि यो लिगेसी चाहिँ दुईटै चाहिँ को बाटोबाट आउनुभएका नेताहरू चाहिँ नि प्रशस्त हुनुहुन्छ। अब पार्टी महामन्त्रीको रूपमा शशाङ्क कोइराला हुनुहुन्छ, पार्टीको चाहिँ नि अहिले सक्रिय र एकदमै गतिशील नेताको रूपमा हुनुहुन्छ शेखर कोइराला हुनुहुन्छ, डाक्टर शेखर कोइराला। सुजाता कोइराला हुनुहुन्छ, महिला पनि हो, उहाँ उपप्रधानमन्त्री भइसक्या। भनेपछि जबरजस्त एउटा चाहिँ विरासत कोइराला परिवारबाट आउनुपर्छ भन्ने को प्रतीकको रूपमा चाहिँ कोइराला फ्यामिलीका 3 जना नेताहरू हाम्रो अगाडि हुनुहुन्छ। र अब गणेशमानजी जस्तो प्रधानमन्त्री पद र पार्टी सभापतिको पद दुईटै नलिएको र निरन्तर बीपी कोइराला सरह योगदान गरेको चाहिँ गणेशमान सिंहको चाहिँ छोरा प्रकाशमान सिंह पार्टीको उपसभापति महामन्त्री भइसकेको अर्को नेता हुनुहुन्छ। महेन्द्रनारायण निधि तराईको चाहिँ एकजना शीर्षस्थ नेता, अझ उहाँको बुवा समेतको योगदान 7 सालको क्रान्ति अघि, र उहाँको चाहिँ नि उत्तराधिकारीको रूपमा आउनुभएको विमल दाई हुनुहुन्छ, विमल निधि। उहाँहरू अब 4 जना त यसै चाहिँ नि 5 जना त यसै चाहिँ नि 4 जना 5 जना त यसै चाहिँ 3 जना कोइराला फ्यामिलीको
प्रकाश दाई र विमल दाई गर्दा 5 जना त यसै हुनुहुन्छ अब यो विरासतबाट कुनै राजतन्त्र त होइन कि विगतमा जो प्रधानमन्त्री हुनुभएको थियो भन्दैछु कुनै पार्टी नेतृत्वमा पुग्नु भएको थियो उहाँको सन्तान आउनलाई त यही भयो भनेर त हामीले तपाईहरूले यति ठुलो आन्दोलन गरेर 62-63मा रोडमा लखेटिएर गोली खाएर ढुङ्गा मुढा खाएर 10 वर्ष जनयुद्धलाई एउटा अन्तिम रूप दिँदाखेरि त यही प्रक्रिया तोड्न खोज्नु भयो र कङ्ग्रेसभित्र अरू जिउँदा जाग्दा युवा जुझारु नेताको पनि त कुरा छ नि। तपाईँले भन्नुभएको सही कुरा हो। मैले एउटा पाटो मात्रै भन्दैछु र यो चाहिँ अन्तिम कुरा होइन, यो निर्विकल्प होइन, यो सम्भावित कुराहरू सम्भावित कुरा म गर्दैछु र एउटा सम्भावनाको कुरा मैले यो गरेँ र अब अरू आफ्नै पौरखले आफ्नै मेहनतले आफ्नै पहिचान बनाएर आउनुभएका नेताहरू हुनुहुन्छ। त्यसमा रामशरण महत हुनुहुन्छ, त्यसमा कृष्ण सिटौला हुनुहुन्छ, त्यसमा चाहिँ अर्जुन नरसिंह केसी हुनुहुन्छ। त्यो पुस्ताको भन्दैछु है। यद्यपि उहाँहरू 70 नागिसक्नुभएका नेताहरूमा उहाँहरू पर्नुहुन्छ। झन्डै झन्डै शेरबहादुर दाई रामचन्द्र दाई एकै हाराहारीकै हुनुहुन्छ उहाँहरू। तर पनि उहाँहरू चाहिँ पार्टीको मुख्य भूमिकामा नपुगिसकेका हुनाले चाहिँ उहाँहरूको पनि दावेदारी अहिले छ, उहाँहरूको गणना पनि छ। त्यसैले हाम्रो चाहिँ भनाइ के हो भने पहिलो पुस्ता चाहिँ अभिभावकीय भूमिकामा बस्नुहोस्, मार्गदर्शक बन्नुहोस् र उहाँहरू मध्येबाट सभापति चाहिँ बन्नुहोस्। अहिले हामीले चाहिँ हेर्दा, हामीले विवेचना गर्दा चाहिँ अलिकति चाहिँ नि पाकै व्यक्ति चाहिँ अहिले सभापति बनोस् र युवा पुस्ताको चाहिँ नि उल्लेखनीय सहभागितामा, केन्द्रीय समितिमा होइन मात्रै होइन, अनुभवी नेतृत्वमा जाओस्, युवाको ठुलो समर्थन पदाधिकारीमा असाध्यै उल्लेखनीय सङ्ख्यामा चाहिँ समायोजन होस् पदाधिकारीमा। र पदाधिकारी पनि सहमहामन्त्री मात्रै होइन, अहिले समावेशी भनेर संविधानले निर्धारण गरेको 8वटा क्लस्टरबाट एउटा सहमहामन्त्री ल्याउने भनेका छौँ, हामीले बनाएका छौँ विधान संशोधन गरेर। त्यसबाट मात्रै होइन कि महामन्त्री र उपसभापतिमै युवा पुस्ताको सहभागिता होस् र केन्द्रीय समितिमा त उल्लेखनीय सहभागिता भइ नै हाल्छ र केन्द्रीय कार्य समितिको गठन होस् भन्ने हामीले चाहेका छौँ। त्यसैले त्यो कुरा हामी अहिले उठाइराखेका छौँ। उत्तराधिकारीको कुरा गर्दाखेरि शेरबहादुर देउवाले गुटको राजनीति गर्यो भन्ने थुप्रै आरोप लागिराखेका छन्। त्यसमा उहाँको उत्तराधिकारीको त कुरै आएन, कोही रहेनछ, छैन। हजुर होइन, शेरबहादुर दाईको समूहबाट भनौँ, यद्यपि यो अब कति भन्नुहुने हो या होइन, उहाँ सभापति, पार्टीको मूल नेता, साझा नेता हो नि त सभापति भन्या। तर पनि नेपालको मानिदैन नि, तपाईहरु मान्नुहुन्न साझा होइन, नेपालको राजनीतिमा एउटा चाहिँ विकास भएको एउटा चरित्र के देखियो भने राजनीतिक दलभित्र चाहिँ नि नेकपाभित्र पनि ओली गुट भनेको छ, प्रचण्ड गुट भनेको छ, माधव नेपाल गुट भनेको छ होइन। हाम्रोमा पनि शेरबहादुर देउवा गुट भनेको छ, पौडेल गुट भनेको छ, कोइराला गुट भनेको छ होइन, सिटौला गुट भनेको छ। अब गुटै गुटको चाहिँ संयोजन जस्तो भएको छ पार्टी। त्यसैले अब शेरबहादुर दाईको खेमाबाट हुँ भनेर दावा गर्ने 2 जना हुनुहुन्छ नि त अहिले। मैले अघि लिगेसीको कुरा गर्दा विमल दाईको कुरा गरेँ होइन। लिगेसीको कुरा गर्दा उहाँको नाम आए पनि उहाँ आफूलाई शेरबहादुर दाईकै गुटबाट उहाँकै समर्थनमा सभापति बन्न लागेको छु भन्नुहुन्छ। त्यस्तै गोपालमान श्रेष्ठ अर्को होइन, उपसभापति भइसकेको वरिष्ठ। उमेरको कुरा गर्ने हो भने त फेरि शेरबहादुर नै उचित हुनुहुन्छ नि। शेरबहादुर दाई र उमेरमै जाने हो, सक्रियतामै जाने हो भने त हो। अब त्यसैले कस्तो हो भने कुनै न कुनै करिश्मा देखाएको व्यक्ति भयो भने चाहिँ उमेर पनि बाधक हुँदैन, करिश्मा देखाउनु पर्यो उसले। नेल्सन मण्डेलाको उदाहरण दिनुभयो, उहाँ पनि उत्तरार्धमा जीवनको जेलबाट छुटेर नेतृत्व गर्नुभयो। उहाँले यसरी चाहिँ सम्हाल्नुभयो राजनीतिक परिवर्तनलाई। आफूलाई जीवनभर जेल हाल्ने त्यहाँको चाहिँ नि गोरा सरकारको, बोथा सरकारको चाहिँ नि अन्तिम राष्ट्रपति एफडब्ल्यू डे क्लार्कलाई आफ्नो उपराष्ट्रपति बनाउनु भयो। यो कति बडापन छ के, कति ठुलो विशाल हृदय हुनुपर्छ भन्ने एउटा उदाहरण। बिल्कुल हजुर। यहाँले भन्नुभयो, मण्डेलाको उदाहरण दिनुभयो, जसले जेल हाल्थ्यो गोरा समुदायका राष्ट्रपति, उहाँलाई आफ्नो कार्यकालको उपराष्ट्रपति बनाउनु भयो भन्ने। हाम्रो मुलुकमा आज नेकपाको विरोधी नेकपा नै, कङ्ग्रेसको विरोधी कङ्ग्रेस नै, सत्ता पक्ष हुन्छ। हामी त संसदीय व्यवस्थामा छौँ, प्रतिपक्ष हुन्छ। सत्ता पक्षले गलत गरे प्रतिपक्ष बोल्छ, प्रतिपक्षले गलत गरे सत्ता पक्ष बोल्छ। तर पार्टीभित्र नै प्रतिपक्ष। अब यस्तो भयो, हामी त हारेको नेता, आफूलाई दुःख दिने नेता कसै पदमा पुर्याउला भन्ने त कुरै छैन। जसको मत लिएर, जसको सपोर्ट लिएर पदमा पुग्छौँ उसैलाई निमुठिदिन्छौँ के होइन। यो अभ्यास विकसित देशहरूमा, परिष्कृत, परिमार्जित अथवा समृद्ध प्रजातन्त्र भएका मुलुकहरूमा पनि यो अभ्यास छ।
अमेरिकामा चाहिँ नि बाराक ओबामासँग राष्ट्रपतिको प्राइमरीमा हिलारीले प्रतिस्पर्धा गरिन् होइन, हिलारी हारिसकेपछि ओबामालाई समर्थन गरिन्, राष्ट्रपतिको उम्मेदवार भए। राष्ट्रपतिको निर्वाचनमा उनले जिते 2008मा, अनि हिलारीलाई नै विदेश मन्त्रीको परराष्ट्र मन्त्रीको प्रस्ताव राखे, उनी बनिन्। त्यसैले विकसित मुलुकहरूमा पनि यो अभ्यास छ, हारेकोलाई समेट्ने अभ्यास छ। र नेपालमा पनि मण्डेलाले पनि त्यही भनेका छन्, समेटेर जाऊ है भनेका छन्, उनले व्यवहारमा पनि देखाए होइन। भनेपछि नेपालमा पनि अरू मुलुकहरूमा पनि धेरै त्यस्ता उदाहरणहरू पाइन्छन्। अब नेपालमा पनि के हो भने जस्तो मेन अपोजिसन पार्टी अहिले नेपाली कङ्ग्रेस छ, त्यो भूमिकामा सत्तारूढ दल चाहिँ नेकपाको तर्फबाट प्रधानमन्त्री बन्नुभएको छ केपी ओली, उहाँले सुरुबाटै समेट्ने प्रयत्न गरेको भए कम्तीमा कोभिड-19 को बेला जसरी भूकम्पको बेलामा चाहिँ राष्ट्रिय सहमति बन्यो नि सुशील कोइराला हुँदाखेरि, त्यसलाई मिलेर हामीले सामना गऱ्यौँ नि। अहिले राष्ट्रिय सहमति बन्न नसक्नुमा सत्तारूढ दलको कमजोरी छ होइन। राष्ट्रिय एकता बनाइदिएको भए योसँग जुझ्न सजिलो पर्थ्यो। यति चाहिँ नै हामीले समस्या सामना गर्नु पर्दैन थियो, यति अप्ठ्यारो झेल्नु पर्दैन थियो। मुख्य विपक्षी दल र सत्तारूढ दल एक हुने बित्तिकै त समस्याहरू त त्यसै हामी लड्न सक्थ्यौँ समस्याहरूसँग। प्रसङ्ग म प्रवेश गराउँदै थिएँ, प्रवेश भइ नै हाल्नुभयो। सरकारका कामप्रति कतिका असन्तुष्टि छन् त्यसको आलोचना भइराखेको छ, त्यो एउटा समीक्षाको विषय छ। सरकारलाई दबाब दिने मामिलामा कङ्ग्रेसले केही गर्न सक्थ्यो भन्ने अर्को जनताको अपेक्षा। तर यो बेला नेपाली कङ्ग्रेसको कुरा गर्दैछु, तपाईँ कङ्ग्रेसको नेता हुनुहुन्छ, म सरकारको काम कारबाहीमा पनि जोड्नेछु यहाँलाई। सरकारले समेट्न सकेन, त्यो सरकारको गल्ती हो, तर त्यो गल्तीमाथि आफ्नो गल्ती पनि थुपारेर घरमै बस्ने त 10 लाख क्रियाशील सदस्य छन् भन्नुहुन्छ, कङ्ग्रेसका सदस्यहरू छन् भन्नुहुन्छ। कहीँ न कहीँ पार्टी पङ्क्तिमा 10 लाखले एकजनालाई मात्रै सहयोग गरे भए त 20 लाख त आफै सेभ भइहाल्थ्यो नि, खानेकुरामा, बस्ने कुरामा, अलिकति राहतको कुरामा, अलिकति मोटिभेट गर्ने कुरामा। अनि हामी हारेका छौँ, हामी सरकारमा छैनौँ, यो सरकार काम नगरोस्, असफल होस्, हामीले भोट ल्याउने भन्ने बाटोमा जाने कि हामी सरकारले काम नगरेको बेलामा सत्तामा नहुँदा हार्दा पनि राम्रो काम गर्छौँ भन्ने सोचको विकास हुनुपर्ने हो। अब हेर्नुहोस्, सही ठाउँमा आउनुभयो, सही प्रश्न गर्नुभयो। जब यो कोरोना व्याधिको चर्चा सुरु भयो र अमेरिका र युरोप चाहिँ असाध्यै प्रभावित हुन थाल्यो भनेर WHO चाहिँ सचेत गरायो संसारलाई, त्यो बेला नै हेर्नुहोस् इन्ट्रेस्टिङ कुरा, प्रतिपक्षी दलले सेन्ट्रल कमिटीको बैठक राखेर, केन्द्रीय समितिको बैठक राखेर सरकारको ध्यान आकर्षण गरायो। अब हामी यसको रोकथाम अब प्रवेश भइसकेपछि यसले कुन रूप लिएला। अब हामी अहिले चाहिँ यो हिमाल पर्वत नागेर नेपाल प्रवेश गर्न नसकेको कोरोना युरोपबाट अमेरिकाबाट नेपाल फर्किँदैन। नेपालीहरूको त रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर एकदमै बढी छ, यहाँ त आउँदैन भनेर हामीले त के गर्यौँ, अझ सरकारको तर्फबाट के भयो भने संसारभरिका मानिसलाई आह्वान पनि गर्यौँ, नेपाल आऊ, यहाँ चाहिँ एकदमै सेफ छ है, नेपाल आऊ भनेर। उल्टै सरकार त त्यो कुरा पो गर्न थाल्यो। अनि हामीले भन्यो होइन, WHO ले सचेत गराइसक्यो, अब सरकार सचेत भएर चाहिँ नि त्यसका पूर्वाधारहरू बनाउन लाग्नु पर्यो। कोरोना कदाचित प्रवेश गर्यो भने चाहिँ हामीलाई कुनै समस्या नहोस्, स्वास्थ्य सामग्रीको अभाव नहोस्, अस्पतालहरूको अभाव नहोस्, कोभिड अस्पताल बनाऊँ हामी होइन, सहियाहरूको चाहिँ हामी विस्तार गरौँ, अहिले अस्थायी चाहिँ हामी बेडहरू चाहिँ थपौँ। हामीले केन्द्रीय समितिको बैठकले तपाईँले खोज्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ, फागुनतिर यो चैतबाट लकडाउन सुरु भइगयो, चैत 11बाट हामीले त्यो कुरा सुरु गऱ्यौँ। सरकारलाई भेटेर मुख्य प्रतिपक्षी दलको नेताले भन्नुभयो, पार्लियामेन्टमा बोल्दा भन्नुभयो, सबै ठाउँ हामीले भन्यौँ, तर सरकारको कानमा बतासै लागेन। सरकारको कानमा के गरी बुझिएको छ त? त्यसो भए किन सुन्नु? सरकारको कान बुझिएको छ, बुझिएको रहेछ, किन बुझेको? अब त्यसलाई खोल्ने प्रयास हामीले गऱ्यौँ। हेर्नुहोस् होइन, हामीले भन्ने ठाउँ त्यही हो। र अर्को कुरा फेरि हेर्नुहोस्, हामीले देशभरि हाम्रा पार्टीका भारतीय संस्थाहरूलाई सर्कुलर गऱ्यौँ, केन्द्रीय कार्यालयबाट तरुण दललाई गऱ्यौँ, नेवी सङ्घलाई गऱ्यौँ, महिला सङ्घलाई गऱ्यौँ, आफ्नो ठाउँमा सचेत भएर लाग्यो। तपाईँले देख्नुभयो होला, तरुण दलका साथीहरू, नेवी सङ्घका साथीहरू अप्ठ्यारोमा परेका मानिसहरूलाई खाना खुवाउन, अस्पतालमा उपचार गराउन होइन, बाटोमा अलपत्र परेका मानिसहरूलाई चाहिँ बसाउन, मद्दत गर्न, पैसा उठाएर चाहिँ चन्दा उठाएर उनीहरूलाई हेल्प गर्न, मेची महाकाले हेर्नुहोस्, तपाईँले 10 लाख क्रियाशील त पुगेको छैन हाम्रो भन्नुहुन्छ नि बेला बेलामा, पुर्याउने भनेको अहिले 4,70,000 छ, 10 लाख पुर्याउने योजना। नेकपाको 8 लाख भन्ने बित्तिकै कुनै कङ्ग्रेसका नेताले हाम्रो 10 लाख भन्नुहुन्छ, यही आएर भन्नुहुन्छ होइन, त्यही त। त्यसैले हाम्रो 4,70,000 मात्रै हो। तर हामीले हाम्रो सङ्गठनलाई चाहिँ नै ग्रासरुटदेखि, आधारभूत तहदेखि केन्द्रसम्म
चाहिँ नि परिचालन गऱ्यौँ। नेकपाको एक पटक पनि केन्द्रीय कार्य समितिको बैठक कोरोनाको विषयलाई लिएर बसेन। हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरा, चाख लाग्दो कुरा। हाम्रो 4 पटक त कोभिड-19कै विषयमा, कोरोनाकै विषयमा हामी चाहिँ नि भौतिक दूरी चाहिँ कायम राखेर हामी केन्द्रीय कार्यालयमै गएर हामीले बैठक बस्यौँ र हाम्रो नेता चाहिँ नि वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा सरकारलाई गएर डेलिगेसनै गएर के भन्छ सजग गरायो, अनुरोध गर्यो र हाम्रो सहमहामन्त्री प्रकाश चरण महतको संयोजकत्वमा कोभिड अनुगमन समिति बन्यो। त्यसको सदस्य म पनि छु। हिजो मात्रै पनि हामीले चाहिँ नि 7 विकास क्षेत्रको अन्तर्क्रिया कार्यक्रम सुरु गर्यौँ। आज पनि 2 नम्बर प्रदेशको छ। निरन्तर हाम्रो यो कार्यक्रम जारी छ। हामीले पत्रकार सम्मेलन गरेका छौँ, हामीले ज्ञापन पत्र दिएका छौँ, हामीले उद्योगी भेटेका छौँ, हामीले व्यापारी भेटेका छौँ। यी एउटा देशको लामो समय नेतृत्व गरेको पार्टी, इतिहास बोकेको पार्टी, प्रजातन्त्रका लागि लडेको पार्टी, जसलाई पटक पटक जनताले ठुलो पार्टी बनाए, उसको स्वाभाविक दायित्व हो। तर कङ्ग्रेसले मुट्ठी पनि त खोल्न सक्नु पर्यो, दिन सक्नु पर्यो। भोकाएका जनताको पीडा अन्तर्क्रिया गरेर, भर्चुअल बैठक बसेर, ज्ञापन पत्र बुझाएर पुग्छ। अर्को चाखलाग्दो, सुन्नु न, अर्को चाखलाग्दो कुरा, नेकपासँग म अरबौँ रुपियाँ छ भनेर अहिले ठ्याक्कै केटानी साथ त म भन्न सक्दिनँ पार्टीसँग, तर नेपाली कङ्ग्रेससँग भन्दा 10औँ गुणा बढी उहाँहरूसँग पैसा छ। तर उहाँहरूले रु 1 पनि नेकपाको कोषबाट रु 1 पनि सरकारलाई मद्दत गर्नु भएन। नेपाली कङ्ग्रेसले हामीसँग भएको सानो कोषबाट पनि रु 50 लाख नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई सहयोग गर्यौँ हामीले। नेपाली कङ्ग्रेससँग कङ्ग्रेस गरिब भइसकेको हो, अब पैसा सानो रु सानो भन्नु जे होस्, हामीसँग भएको अब कोषको आकार ठुलो छैन अहिले। सानो कोषबाट 50 लाख, सानो कोषबाट पनि हामीले चाहिँ नि 50 लाख रुपियाँ चाहिने हाम्रा क्रियाशील सदस्यहरूले नवीकरण गराएर उठेको पैसाबाट हामीले 50 लाख सरकारलाई दियौँ। यी सबै कुरा जनताले बुझेका छैनन् र जनतामा स्पष्ट के आभास भएको छ भने सरकारका कमजोरीलाई कङ्ग्रेसले औल्याइदिएन। सरकारले गलत गर्यो त भनिराखेको छ, तर गलत नगर्न दिने गरी, बाध्य हुने गरी कङ्ग्रेसको कदम जनताका लागि भएन भन्ने छ। अब तपाईँले भन्नुभएको कुरामा केही कुरामा म सहमत छु। नेपाली कङ्ग्रेसको भूमिका चाहिँ नि पार्लियामेन्टमा चाहिँ जति सशक्त हुनुपर्थ्यो, केही नेताहरू, पार्टीका नेताहरू बोलेर सरकारका कमजोरी औल्याएर मात्रै पुग्दैन थियो। सडकमा पनि जनतालाई आभास हुने गरिकन चाहिँ नि दबावका कार्यक्रमहरू सञ्चालन गर्नुपर्थ्यो। भातृ संस्थाहरूलाई परिचालन गरेर चाहिँ केन्द्रदेखि, राजधानीदेखि चाहिँ पालिकाको केन्द्रसम्म अहिले त 3 तहका सरकार छन्। केन्द्रीय तहको सरकारको केन्द्र काठमाडौँ होइन, प्रदेश तहका सरकारका केन्द्रहरू प्रदेशका राजधानी, पालिका सरकारको केन्द्र पालिकाको केन्द्र भनेपछि त यी 3वटा केन्द्रमा चाहिँ नि कम्तीमा चाहिँ नि भन्नाले 753, 7 र चाहिँ 1 गरेर चाहिँ 761 ठाउँमा चाहिँ नि हामीले आफ्नो चाहिँ नि प्रभावकारी उपस्थिति दर्शाएर हामीले सरकारलाई सशक्त दबाब दिन सक्नु पर्थ्यो। जुन कुरा जनतालाई चाहिँ नि जनताले थाहा पाउने गरिकन, जनतालाई महसुस हुने गरिकन नेपाली कङ्ग्रेसले जनताको पीडामा मलम लगाउँदैछ है, होइन? खालि कमजोरी औल्याउने मात्रै होइन कि जनताका समस्यासँग चिन्तित भएर जनतासँगै उभिएको छ है भन्ने कुरामा चाहिँ हामीबाट कमी कमजोरी भएकै छ। हामीले सक्ने जति गऱ्यौँ, तर जति अझै गर्न सक्थ्यौँ त्यति हामीले गर्न सकेनौँ। अब म पार्टी प्रसङ्गमै जोड्न खोजेँ यहाँलाई। अब त्यसो भए यहाँले अघि थुप्रै 3-4 जना व्यक्तिहरूको कारण पनि, लिगेसीको कुरा पनि, क्षमताको कुरा पनि गर्नुभयो। तपाईँलाई नै लाग्ने उपयुक्त पात्र को हो त? अब त्यसरी भन्ने बेला भएको छैन, हेर्नुहोस्, किनभने हामी पनि हेर्दैछौँ। होइन, छैन, म आवश्यक पऱ्यो भने भन्ने नै मान्छे हुँ, होइन? समय आएपछि भन्ने नै मान्छे हुँ, त्यसमा म जिब्रो चपाउँदिनँ। कङ्ग्रेसको नेतृत्व गर्ने व्यक्ति कस्तो होस् त्यो त भन्न। कङ्ग्रेसको त अहिले समग्र, मैले अलिकति सुरुमै पनि सङ्केत गरेँ तपाईँलाई, हामी इतिहासकै सर्वाधिक सङ्कटको क्षणमा छौँ, त्यो मोडमा उभिएका छौँ। कुन अर्थमा भने लोकतन्त्रप्रति गहिरो निष्ठा नभएको, सैद्धान्तिक निष्ठा नभएको। अहिले अभ्यासबाट हामी लोकतन्त्रवादी हौँ भन्नु एउटा कुरा, यसलाई सिँढी बनाएर, यसलाई भर्याङ बनाएर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने बाटोतर्फ अग्रसर हुनु एउटा कुरा। नेकपाले निर्वाचनको मुखमा गठबन्धन बनाएपछि दुईटा पार्टीले उहाँहरूले घोषणा गरेको कुरालाई म बिर्सिन्न। हामी संसारभरिका कम्युनिस्टहरूलाई चाहिँ नि आश्वस्त तुल्याउन हामी चाहन्छौँ। कम्युनिस्टहरूको केन्द्र बनाउँछौँ नेपाललाई,
र 50 वर्षसम्म शासन चलाउँछौँ। अरू संसारका कम्युनिस्ट पार्टीका साथीहरूले गल्ती गरे त्यो हामी गल्ती गर्दैनौँ। त्यसैले हामी नेपाललाई संसारभरिका कम्युनिस्टहरूको तीर्थस्थल बनाउँछौँ भन्ने सम्मको कुरा उहाँहरूले गर्नुभयो। र पछि पनि सरकारमा आएपछि नेपाली कङ्ग्रेस कहाँ छ, शेरबहादुर देउबा अन्तिम प्रधानमन्त्री, अब सङ्ग्रहालयमा खोज्नुपर्छ, प्रमुख प्रतिपक्ष कहाँ छ भनेर हियाएर तल्लो दर्जाको व्यवहार उहाँले गर्नुभयो। मैले भन्न खोजेको कुरा के हो भने त्यस्तो चाहिँ नै विचारधारा बोकेको, त्यस्तो मनोविज्ञान बोकेको पार्टी सरकारमा छ। हँसिया हथौडा झन्डा छ, मार्क्स, लेनिन, एङ्गेल्स, स्टालिन, माओ हुँदै त्यस्ता चाहिँ संसारभरि चाहिँ गलत अभ्यास र प्रयोग गरेका, हिंसालाई अवलम्बन गरेका नेताहरूलाई उसले प्राधिकार मानेको छ भनेपछि भोलि पूर्वी युरोपमा चाहिँ साम्यवादको चाहिँ पतन भएपछि चाहिँ सोभियत धुरी चाहिँ नि शीतयुद्धको अन्तपछि सोभियत धुरी ढलेपछि चाहिँ पूर्वी युरोपका कम्युनिस्ट पार्टीहरूले आफूलाई ट्रान्सफर्म गरे, कम्युनिस्ट पार्टीबाट सोसियल डेमोक्रेटिक पार्टी बनाए होइन, प्रजातान्त्रिक समाजवादको बाटोमा, सामाजिक प्रजातन्त्रको बाटोमा आए। त्यो बाटोमा आयौँ पनि उहाँहरूले भन्नुभएको छैन होइन। जनतासँग भोट माग्दा कम्युनिस्ट पार्टीकै लागि माग्नुहुन्छ। त्यसैले त्यो पार्टी अहिले 2/3 बहुमतका साथ सरकारमा छ। यो एउटा हाम्रो लागि बाह्य चुनौती हो, असाध्यै ठुलो चुनौती हो, संसारभरिको लोकतान्त्रिक आन्दोलनका लागि पनि चुनौती हो। अब अर्को चुनौती पार्टीभित्रको आन्तरिक अव्यवस्था, आन्तरिक भद्रगोल, पार्टीभित्रको आन्तरिक भद्रगोल अर्को चुनौती हो। यो बेलामा त चुनाव हारिसकेपछि त हामीले आन्तरिक रूपबाट आफूलाई व्यवस्थित गरिसक्नु पर्थ्यो, कमजोरी हटाइसक्नु पर्थ्यो, हामीले आफूलाई तरोताजा बनाएर सङ्गठित गरेर व्यवस्थित गरेर अगाडि बढिसक्नु पर्थ्यो। चुनावदेखि अहिलेसम्म खाली देउबामाथि खनिनु भएको छ यहाँहरू। पार्टी सभापतिले गर्दा जित्न सकेनौँ, हार्यौँ भनेर अब देउबालाई गाली गरेर आगामी निर्वाचनमा जितिने त होइन। सुन्नु न, बागडोर जसले लिएछ घर चलाउने अभिभावकलाई नि घरका सदस्यले भन्ने हो नि त। हामीले सदस्य पनि जिम्मेवार बन्ने हो नि होइन, सदस्य त हामीले भनेकै छौँ नि। जस्तो हामीले गर्नुपर्ने भूमिका हामी निर्वाह गर्छौँ। सभापतिज्यू, हामीले के निर्वाह गर्नुपर्ने हो? कर्णाली गएर बस्नुपर्ने हो कि दार्चुला गएर बस्नुपर्ने हो कि ताप्लेजुङ गएर बस्नुपर्ने हो कि नेविसङ्घ सम्हाल्न सघाउनु पर्ने हो कि होइन? कुन संस्थालाई राम्रो बनाउनलाई हामीले भूमिका निर्वाह गर्नुपर्ने हो? सभापतिज्यू, हामी काम गर्न तयार छौँ। तपाईँले पूर्वाग्रह छोड्नुहोस्, गुटको चस्माले हेर्न छोड्नुहोस्, कार्यकर्ताको चाहिँ योग्यता र उसको आवश्यकता अनुसार उसलाई मूल्याङ्कन गर्नुहोस् होइन। न्याय र समानताको चाहिँ प्रत्याभूति दिनुहोस्, प्राकृतिक न्यायको सिद्धान्त अनुसार अवसरको समुचित वितरण गर्नुहोस्। आफ्नो वरिपरि बस्ने, आफ्नो गीता गाउने, आफ्नो भजन गाउने मान्छेलाई मात्रै तपाईँ चाहिँ नि संरक्षण नगर्नुहोस्। टिकट बाँड्दा राम्ररी बाँड्नुहोस्, राम्रा व्यक्तिलाई उम्मेदवार दिनुहोस्। बुढानले कण्ठबाट होइन, पार्टी चलाउँदाखेरि पार्टी चाहिँ नि सानेपाबाट चलाउनुहोस्। हामीले भन्ने यही त हो नि त। बागडोर त रामचन्द्र दाईको हातमा त छैन नि त। उहाँ त हारेको व्यक्ति, सभापतिले मनोनित गरेको व्यक्ति। यो कुरा थोर बहुत हामीले आफ्नो महामन्त्रीलाई पनि भन्यौँ। गुटगत हिसाबले उहाँ हामीसँगै छौँ, पार्टीको गुटमा। महामन्त्रीलाई पनि भन्यौँ, तपाईँको स्वास्थ्यमा समस्या आयो, जति गर्न सक्नुहुन्थ्यो गर्न सक्नु भएन, ठिक छ, त्यसलाई हामीले बुझेकै छौँ। तर तपाईँ अलिकति डह्रो भएर उभिनुहोस्, तपाईँ कार्यालयलाई राम्रो सम्हाल्नुहोस्, तपाईँ साथीहरूका कुरा सुन्नुहोस्, तपाईँ आन्तरिक अव्यवस्थालाई सुधार गर्न लाग्नुहोस्। तपाईँ महामन्त्रीलाई पनि भन्यो, पार्टीका पदाधिकारीहरूलाई पनि भन्यो। तर पार्टीको काम गर्ने ढाँचा ढर्रा फेरिएन, कार्यशैली फेरिएन उहाँहरूको। काम गर्ने चाहिँ नि परम्परागत चाहिँ नि चरित्र शैली फेरिएन उहाँहरूको। त्यसैले चाहिँ अब अहिले हामी एउटा निष्कर्षमा के पुगेका छौँ भने अब उहाँहरूको भोग पुग्यो भन्ने चलन छ नि त। मान्छेहरू बसाइ सर्दा पनि पहाडबाट मधेस जाँदा हाम्रो यो ठाउँमा भोग पुगेछ, अब हामी यो ठाउँ छोडौँ भनेर बसाइ सर्ने प्रचलन भए जस्तै अब नेपाली कङ्ग्रेसको कार्यकारी नेतृत्व गर्ने, नेपालको लोकतान्त्रिक आन्दोलनलाई उहाँहरूको आवश्यकता छ मार्गदर्शनको, नेपाली समाजलाई उहाँहरूको चाहिँ नि अभिभावकत्वको आवश्यकता छ। तर पार्टीको कार्यकारी नेतृत्व प्रदान गर्ने भोग चाहिँ उहाँहरूको पुग्यो, देउबाको पुग्यो भन्न। बिल्कुल पुग्यो। अब आउने को भन्दाखेरि तपाईँको नजरमा पुग्यो या अर्को गुटको नजरमा पुग्यो, देउबाका समर्थकहरू त के भनिराख्नु भएको छ यही कार्यक्रममा आयो भनेर। यदि कङ्ग्रेसको भविष्य कसैले बनाउन सक्छ, कङ्ग्रेसलाई कसैले फेरि विगतकै स्थितिमा पुर्याउन सक्छ भने शेरबहादुर देउबा नै हो भन्ने पनि त छन्। विरोध गर्ने मात्रै हुन्छन्, उहाँको समर्थनमा खरो उत्रिने पनि त छन् नि। त्यस्तो पाइन्छ, समर्थन गर्न पाइन्छ, समर्थनमा उत्रिन पनि पाइन्छ, सम्भावना देखाउन पाइन्छ होइन। त्यसमा चाहिँ उहाँहरूले गर्न पाउनुहुन्न भन्ने कुरा होइन। तर के हो भने 74 सालको निर्वाचनपछि उहाँलाई अवसर थियो,
यो तपाईँले अहिले उठाउनुभएका अथवा उहाँलाई नै सभापति बनाएपछि मात्रै पार्टीको भविष्य छ भन्ने साथीहरूले उठाउनुभएका कुराहरूलाई पुष्टि गर्ने गरी जस्टिफिकेसन दिने गरी 74 सालको चाहिँ निर्वाचनपछि तयारी थाल्नुभएको भए तपाईँलाई म बेलायतको कुरा गरौँ 4 पल्ट चुनाव हार्यो लेबर पार्टीले सरासर 1979 देखि 1992 सम्म 79 मा हार्यो 1982 मा हार्यो 1987 मा हार्यो 1992 मा हार्यो। जोन स्मिथ लेबर पार्टीका नेता थिए। 1994 मा जोन स्मिथको मृत्यु भयो। त्यसपछि टोनी ब्लेयर लेबर पार्टीका सभापति भए, नेता भए। त्यसपछि उनले 1997 को निर्वाचन जिते। उनले नयाँ बेलायत र नयाँ लेबर भन्ने अवधारणा अगाडि ल्याए। कन्जर्भेटिभको जुन पुँजीवादी चरित्रको चाहिँ 4 पटकको कार्यकालले बेलायती जनतामा ठुलो विभेद पैदा गरेका थियो। धनीहरू असाध्यै धनी भएर गए र त्यहाँका तल्लो वर्गका मानिसहरूमा त्यो सत्ताको प्रकोप, पुँजीवादी प्रकोपबाट जनता आहत भए। करको यति भार बढेर गयो हैन, राज्यका तर्फबाट जनतालाई आर्थिक संरक्षणै भएन पटक्कै। त्यसैले चाहिँ बेलायती राजनीतिलाई सरोकारी राजनीति, उनको नारै थियो, सरोकारी राजनीति बनाउने। आर्थिक नीतिमा सरोकार, रोजगारको नीतिमा सरोकार, वैदेशिक नीतिमा सरोकार, सामाजिक नीतिमा सरोकार, सरोकारी राजनीति बनाउने भनेर चाहिँ लेबर पार्टीलाई चाहिँ लेबर पार्टी आफैमा समाजवादी पार्टी हुँदै हो र लेबर पार्टीको परम्परागत सबै नीतिमा पुनरावलोकन गरेर नयाँ बाटो तय गरे, नयाँ मार्गचित्र बनाए। 1997 को निर्वाचन जिते, प्रधानमन्त्री भए। 2007-08 सम्म गोर्डन ब्राउनलाई उनले हस्तान्तरण गरे। बेलायतलाई नयाँ चाहिँ बाटोमा उनले चाहिँ प्रवेश गराए नि त। हाम्रो सभापतिसँग 2004 को निर्वाचनपछि 2074 को निर्वाचनपछि त्यो अवसर थियो नि त। गिरिजाप्रसाद कोइरालाले 2059 पछि आफ्नो राजनीतिलाई कसरी चाहिँ नयाँ उचाइमा लिएर जानुभयो त हैन। उहाँको त्योभन्दा अघिको राजनीति अलोकप्रिय एक प्रकारको साँच्चै अलोकप्रिय भइसकेको थियो गिरिजाप्रसाद कोइरालाको राजनीति पनि। तर जीवनको उत्तरार्धमा उहाँले चाहिँ नयाँ बाटो एउटा चाहिँ मार्गचित्र तय गरेर नेपाललाई गणतन्त्रसम्म पुर्याएर हैन, उहाँले चाहिँ सम्पूर्ण रूपबाट चाहिँ नेपाल र नेपालीलाई चाहिँ नि नयाँ अनुभूति चाहिँ दिन सफल हुनुभयो नि। त्यसै गरी चाहिँ शेरबहादुर दाइले त्यो गर्न सक्नुहुन्थ्यो, गर्न सक्नु भएन एकदमै। त्यसैले म किटानीका साथ भन्छु, अब उहाँहरूको नेतृत्वबाट नेपाली कङ्ग्रेसले पुनर्जीवन प्राप्त गर्न सक्दैन। यो दाबी हो। हजुर, यो दाबी हो, निष्कर्ष हो, यहाँको दृढता हो यो? मेरो एकदम आफ्नो बुझाइ हो। अब मेरो बुझाइमा चाहिँ नेताहरूले मलाई कि त हामी सक्छौँ भनेर कन्भिन्स गर्नु पर्यो होइन। म आफू 100% उहाँहरूले गर्न सक्नुहुन्न भन्ने कुरामा कन्भिन्स छु। एउटा नेपाली राजनीतिमा, नेपाली कङ्ग्रेसभित्रै होइन, नेपालका हरेक पार्टीभित्र एउटा प्रवृत्ति के छ भने एक समूह नेतृत्वको नजिक बस्ने, जे बोले पनि सही देख्ने र गलत भन्न कहिले नसक्ने। एक समूह सही नै गरे पनि त्यसलाई गलतै देख्ने हुनाले यो सिधा गुट नै भनेर बुझ्नुपर्छ। गुटको राजनीति भन्दा अलि माथि उठेर राष्ट्रको बारेमा, राष्ट्रियताको बारेमा, मुलुकलाई माथि उठाउने बारेमा आम जनता जसले पार्टीलाई पार्टी बनाएका छन्, जसले व्यक्तिलाई सरकारको प्रमुख बन्ने अवसर दिएका छन्, उनीहरूप्रतिको दायित्वको विषयमा निष्पक्ष भएर बोल्न नसक्ने एउटा त्यो सामान्य नैतिकता हो कि त्यो आँट हो कि के पनि देखिँदैन। यो निरीह राजनीति किन गरिराखेका छन्? अर्को हेर्नुहोस्, तपाईँले अर्को पनि सही प्रश्न उठाउनु भयो अहिले कि 74 सालको संसदीय निर्वाचनमा पराजित भएपछि पार्टीले समीक्षा बैठक राख्यो 74 सालमा। त्यो समीक्षा बैठकमा हामीले आफ्नो 52 पृष्ठको चाहिँ नि एउटा दस्तावेज हामीले चाहिँ केन्द्रीय कार्य समितिले प्रस्तुत गऱ्यौँ। त्यसमा चाखलाग्दो कुरा के छ भने शेरबहादुर दाइलाई नै सभापति बनाउन लाग्नुभएका चन्द्र भण्डारीदेखि 13औं महाधिवेशनमा कृष्ण सिटौलाको महामन्त्री भएर लड्नुभएका गगन थापासम्म हामी 8 जना त्यो बेला, पछि त्यसलाई विस्तार गरेर अहिले हामी 12 जना चाहिँ छौँ, त्यो समूह एउटा बनाएका छौँ र हामी 8 जनाले चाहिँ नि एउटा दस्तावेज प्रस्तुत गऱ्यौँ। र अघि पनि मैले सङ्केत गरेँ, त्यो दस्तावेजमा चाहिँ 7 सालको क्रान्ति अघिको अथवा पार्टी स्थापना कालदेखि लिएर 46 सालसम्मको राजनीतिलाई विवेचना गरेका छौँ हामीले। कसरी हामी जन्मियौँ, स्थापना भयो हाम्रो पार्टी र कसरी 15 सालको निर्वाचन हुँदै त्यो निर्वाचनको परिणामको पनि चिरफार गरेका छौँ। 46 सालसम्म आइपुग्यौँ र 46 पछि चाहिँ हामी राजकाज चलाउने ठाउँमा फेरि आयौँ। 15 सालपछि हामीले कसरी मुलुक चलायौँ र यो मुलुकको आर्थिक चाहिँ परिस्थिति, यहाँ यो मुलुकको अर्थतन्त्र,
यहाँको आर्थिक सामाजिक परिस्थिति सबैको विवेचना गर्दै निर्वाचनहरूको परिणामको पनि विवेचना गर्दै हामी अब चाहिँ यो निर्वाचनपछि चाहिँ हामी कसरी अगाडि बढ्ने त्यसको मार्गचित्र के सुझावहरू पनि हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। अब जाने तरिका हाम्रो चाहिँ कस्तो हुनुपर्छ भन्ने सुझावहरू पनि दिएका छौँ। तर त्यो सुझावलाई त्यो हाम्रो चाहिँ प्रस्तुतिलाई त्यो हाम्रो चाहिँ त्यो केन्द्रीय कार्य समितिको हाम्रो चाहिँ आग्रहलाई नेतृत्वले चाहिँ वास्तै गरेन, बिल्कुलै वास्तै गरेन। त्यो हाम्रो आग्रह चाहिँ के थियो भने गुटबाट माथि उठेर होइन परम्परागत चाहिँ नि गुटबन्दीको चाहिँ नि अस्वस्थ खेलबाट माथि उठेर चाहिँ पार्टीलाई एक ढिक्का बनाएर अगाडि लिएर जाने हाम्रो चाहिँ आग्रह थियो। त्यो आग्रहलाई पार्टीले चाहिँ सुनेन, नजरअन्दाज गर्यो होइन। र हामीलाई लाग्यो कि गिरिजाप्रसाद कोइराला भएको भए, हामीलाई लाग्यो कृष्णप्रसाद भट्टराई भएको भए, गणेश मानजी भएको भए अथवा बिपी नै भएको भए के गर्नुहुन्थ्यो होला त भन्दा हामीलाई बोलाउनुहुन्थ्यो, हामीसँग छलफल गर्नुहुन्थ्यो, केही सुझावहरू हाम्रा सुझावहरू लिनुहुन्थ्यो, केही तपाईँहरूले गर्नुभएको विश्लेषण चाहिँ ठिक छैन, तपाईँहरूको अपरिपक्व विश्लेषण भयो र सही कुरा यो भनेर हामीलाई सुझाव दिनुहुन्थ्यो। अनि त्यसको निचोडमा पुगेर हामी एउटा बाटो जुन तय गर्थ्यौँ त्यो बाटोबाट पार्टी अगाडि बढ्थ्यो र हामी चाहिँ नि पुनर्सङ्गठित भइसक्थ्यौँ होइन, पार्टीले पुनर्जीवन प्राप्त गरिसक्थ्यो नि त। त्यसैले उहाँ चुक्नुभयो। त्यसैले अब हामीले चाहिँ बोल्दाखेरि एकदम निर्ममतापूर्वक बोले जस्तो, कठोरतापूर्वक बोले जस्तो, गुटगत रूपबाट उहाँलाई चाहिँ नि एकदमै आलोचना गरेर बोले जस्तो सुनिन्छ। तर यो हाम्रो बोलीको आत्माभित्र यसको चाहिँ खास तात्पर्य के हो भने पार्टीलाई कसरी एक ढिक्का बनाएर अहिलेको सङ्कटबाट मुक्त गर्ने भन्ने नै हाम्रो उद्देश्य छ। लोकतन्त्रको भविष्यलाई कसरी सुरक्षित गर्ने भन्ने नै हाम्रो उद्देश्य छ। यदि नेकपाले पनि लोकतन्त्रप्रति वक्रदृष्टि नराख्ने हो भने हामी उहाँहरूप्रति पनि वक्रदृष्टि राख्दैनौँ। हामी हेल्दी कम्पिटिसन गर्न तयार छौँ, स्वस्थ प्रतिस्पर्धा गर्न तयार छौँ। जब लोकतन्त्रप्रति वक्रदृष्टि राख्नुहुन्छ, नेपाली कङ्ग्रेसैप्रति वक्रदृष्टि राख्नुहुन्छ भने त्यसपछि हामीले पनि राख्नुपर्छ। उहाँहरूको असलियत बताउनुपर्छ, उहाँहरूको वैचारिक सैद्धान्तिक बाटो के हो भनेर जनतालाई बुझाउनुपर्छ। त्यो कुरा पनि हामीले त्यहाँ चित्रण गरेका छौँ। कम्युनिस्टहरूको अर्थात् नेकपाको वक्रदृष्टिको बारेमा, उहाँका गलत कदमका बारेमा, सिद्धान्तको बारेमा बताउनका लागि कङ्ग्रेस आफै लोकतान्त्रिक बाटोमा हिँडेको जरुरी हुन्छ कि हुँदैन? बिल्कुल हुन्छ। यो पनि बडा राम्रो प्रश्न गर्नुभयो। लोकतन्त्र भने चाहिँ हाम्रो पूर्वतिर चाहिँ एउटा शब्दावली हुन्छ प्रयोग, चाहिँ फलाक्ने व्यवस्था मात्रै होइन। त्यो शब्दावलीलाई म यहाँ जोडेर भन्ने गरेको छु। लोकतन्त्र भनेको गाउने गीत मात्रै होइन। लोकतन्त्र चाहिँ नि व्यवहारले लोकतन्त्रलाई सिद्ध गर्नुपर्छ, देखिनु पर्यो। देखाउने दाँत मात्रै होइन। लोकतन्त्र भनेको चाहिँ प्रमाणित गरेर देखाउनुपर्छ। लोकतन्त्र चाहिँ आवरण मात्रै होइन, लोकतन्त्र आचरण पनि हो। लोकतन्त्र नीति मात्रै होइन, लोकतन्त्र प्रवृत्ति पनि हो। लोकतन्त्र सिद्धान्त मात्रै होइन, लोकतन्त्र व्यवहार पनि हो होइन। लोकतन्त्र कारण मात्रै होइन, लोकतन्त्र परिणाम पनि हो। यो अवस्थाको कङ्ग्रेसले कम्युनिस्टलाई पाखा लगाउँछु, कम्युनिस्टलाई म पराजित गर्छु भनेर सम्भव छ त? त्यसैले हाम्रो पहिलो प्रायोरिटी के हो भने पार्टीलाई आन्तरिक रूपबाट, मैले अघि सुरु तपाईँसँग कुराको प्रारम्भ गर्दा पनि भने नि, पार्टीलाई आन्तरिक रूपबाट व्यवस्थित गर्ने हाम्रो पहिलो दायित्व हो, पहिलो हाम्रो चाहिँ जिम्मेदारी हो। र त्यो काम हामीले गरिसक्नु पर्थ्यो। अहिले यो निर्वाचनको पराजयपछि 74 सालपछि त्यसमा पनि हाम्रो कमजोरी भयो। र अर्को कुरा म के भन्न चाहन्छु भने यो कुरा पनि मैले भन्न चाहिँ थालेको छु आजकल। यो हामी चाहिँ नि विभिन्न कम्पनीका चाहिँ नि टेलिफोनहरू बोक्छौँ, मोबाइलहरू बोक्छौँ, ग्याजेटहरू बोक्छौँ। मैले आइफोनको उदाहरण दिएर के भन्ने गरेको छु भने स्टिभ जब्सले चाहिँ एप्पल कम्पनीको स्थापना गरे। स्टिभ जब्स भनेका चाहिँ नि एकजना सिरियन मुस्लिम बाबु र क्रिस्चियन अमेरिका आमाका उनीहरू बाबुआमा कलेज पढ्दै थिए। एक प्रकारले साँच्चै भन्ने हो भने त्यो बेलाको अमेरिकी कानुनअनुसार अवैध सन्तान हुन् र उनलाई जसले पाल्यो अमेरिकी सेनाका चाहिँ पूर्व सैनिक, अवकाश प्राप्त सैनिक पल जब्सले पाले। धर्मपुत्रको रूपमा उनी पालिए र पल जब्स चाहिँ पुराना गाडीहरूको मर्मत गरेर बेच्थे बजारमा र यसरी सिँगार्थे गाडीलाई कि ग्राहकहरू लोभिन्थे र कि ती पुराना गाडीहरू किन्नेहरूको ताती हुन्थ्यो। एक दिन वर्कसपमा काम गरिराखेको बेलामा स्टिभ जब्स पनि गएर हेरे, छोराको रुचि देखेर चाहिँ नि पल जब्सले भनेछन्, बाबु यो सामान म जसरी सिँगारिराखेको छु नि बाहिर, भित्र पनि त्यस्तै मजबुत सामान राखेको छु। हामीले ग्राहकलाई ठग्नु हुँदैन। बाहिर जसरी सिँगार्छौँ नि भित्र पनि त्यस्तै बलियो सामान राख्नुपर्छ। हामी बजारमा जाँदा पनि हामी त्यस्तै सामान देखिँदैन मात्र, यो टिक्छ टिक्छ पनि भनेर छोरालाई, बाबु यो ध्यान दिनु है, यसो भयो भने व्यवसाय चल्छ नि, विश्वसनीयता पनि बढ्छ। छोरालाई बताए। उसलाई यति गहिरो प्रभाव पर्यो स्टिभ जब्सलाई, एप्पलका सामान बनाउँदा
बाहिर मात्रै सुन्दर होइन, भित्र पनि त्यति नै दरा हुन्छन्। देखाउ मात्रै होइन, टिकाउ पनि पनि हुन्छ र जो मान्छे पनि आज जतिसुकै महँगो परोस् घाँस काटेर पनि ऊ एप्पलको सामान बोक्नलाई, आइफोन बोक्नलाई अथवा त्यो ग्याजेट बोक्न लालायत हुन्छ। मैले भन्नु यो एउटा क्वालिटीको कुरा हो, हामीले कुनै प्रचार गरेका छैनौँ। होइन, बिल्कुल होइन। मैले खालि दृष्टान्त दिँदा यसैमा म प्रश्न जोड्दै थिएँ कि ठिक यही ठाउँमा आइपुगेको थिएँ म पनि। अब एउटा के भन्छन्, पदमा पुग्नु अघि नेताको लोयालिटी, नेताको मिजासिलो बोली, जनताप्रतिको लगाव, घरमै जाने, छेउमै बस्ने, झुपडीमै बस्ने, अझ हामी त समतामूलक समाज भनेर कहिलेकाहीँ दलित भनेर दलित पनि भन्ने, झुपडीमा पनि जाने, खाने, बस्ने, हामी यो गर्छौँ त्यो गर्छौँ, यसले त्यो सकेन भने पदमा पुगेपछि यस्तो भूत के लाग्छ कि जो जनतालाई जनता देख्दैन, नेतालाई नेता देख्दैन, मतदातालाई मतदाता देख्दैन, कङ्ग्रेसभित्रको होइन, नेपालको आम पदमा बस्नेहरूको प्रवृत्ति, चाहे प्रशासनिक क्षेत्रमा हुन्, चाहे सुरक्षा निकायका प्रमुखमा हुन्, आफ्नैले आफ्नलाई दुःख दिने प्रवृत्ति छ नि, नदेख्ने, नगर्ने, कसैलाई नचिन्ने। हामीले फाल्यौँ भनेको सामन्तवाद यही हो होइन। सामन्तवादी व्यवस्थामा के हुन्छ भने व्यक्तिको ओहदा हेरेर, व्यक्तिको शक्ति हेरेर होइन, व्यक्तिको पद र प्रतिष्ठा हेरेर होइन, व्यक्तिसँग भएको रुपियाँ पैसा हेरेर, धन सम्पत्ति हेरेर त्यसलाई व्यवहार गर्ने, रूप पनि हेरिन्छ, रूप पनि हेरेर र बल पनि हेरेर। बलियो मान्छेलाई चाहिँ उसले जे गरे पनि छुट हुने, पैसावाल मान्छेले जे गरे पनि छुट हुने, शक्तिशाली मान्छेले जे गरे पनि छुट हुने, ओहदादारी मान्छेले जे गरे पनि छुट हुने, त्यो चाहिँ एउटा जीवन चरित्र भएको छ। त्यो सामन्तवादी व्यवस्थाको चाहिँ एउटा चाहिँ खास विशेषता हो, पहिचान हो। ढाँट्ने कति पटक भन्ने हेर्नुहोस् है। र यो चाहिँ हामीले राणातन्त्र उखेल्यौँ किनभने त्यो सामन्तवादी व्यवस्था थियो भन्यौँ हामीले, तर सामन्तवादी व्यवस्थाका चरित्रहरूलाई हामीले अङ्गीकार गऱ्यौँ त्यस यता होइन। ती पञ्चायतको 30 वर्ष शासन प्रणालीमा जो शक्तिशाली पञ्च हुन्थ्यो उसकै चाहिँ नि बोलाबाला चल्थ्यो समाजमा। राजाको नाममा पञ्चायतले, पञ्चहरूले शासन गरेका थिए। त्यहाँ पनि त्यही हो, पद हुने, ओहदा हुने, पैसा हुने, चाहिँ नि शक्ति हुने, बल हुनेको चाहिँ नि बोलाबाला चल्थ्यो। अब चाहिँ यो राजनीति, नेपाली कङ्ग्रेसको राजनीति अथवा लोकतान्त्रिक राजनीतिको कुरा गरौँ, कृष्णप्रसाद कोइराला असाध्यै धनी थिए। पूर्वका विराटनगरका भन्सारको ठेक्का पनि थियो, चाहिँ सयौँ बिघा जमिन थियो, घर परिवार सुखले बाँचेको थियो। कृष्णप्रसाद कोइरालालाई के लाग्यो भने होइन, मैले आफूले बाँचेर मात्रै हुँदैन, मेरो परिवारलाई वैभव सुख सहयोग जुटाएर मात्रै हुँदैन, समाजका लागि केही गर्न सकिनँ भने त्यो मेरो निरर्थक हुन्छ भन्ने अन्तर्प्रेरणा जागेर चन्द्र शमशेरलाई पुराना फाटेका लुगा पठाए। जरुरी थिएन नि, आफ्नो काल आफै निम्त्याए नि उनले, सिम्बोलिक रूपमा। जनताको अवस्था यो छ महाराज, यी जनताको बारेमा म पनि सोचिराखेको छु, तर म तपाईँको रैती हुँ, साधारण जनता हुँ, त्यसैले तपाईँले हेर्नु पर्यो सरकार भनेर चन्द्र शमशेरलाई चाहिँ त्यो पार्सल उनले पठाए नि होइन। सुवर्ण शमशेरसँग त्यत्रो सम्पत्ति थियो, 16,000 बिघा जमिन थियो, उनले त आफ्नै जग्गा दिएर अधिग्रहण गर्न लगाएर उनले त 15 सालको गभर्मेन्ट बनेपछि त उनले त राजनीतिलाई त्यो मोड दिए नि त होइन। राजनीति भने त यदि कमाउन पैसाका लागि हो भने त प्रशस्त आफैसँग थियो नि त, किन लागे त राजनीति भनेको भन्दा सीमान्तमा रहेको शोषित, उत्पीडित, उपेक्षित होइन, राज्यबाट चाहिँ नि एकदमै चाहिँ तिरस्कार गरिएको होइन, दुःख पाएको, विकासको मूल प्रवाहमा नसमेटिएको होइन, पछौटे जीवन बिताइराखेको नागरिकलाई, अपहेलित नागरिकलाई चाहिँ नि सम्मान दिलाउनका लागि हो नि त। बिल क्लिन्टनको तपाईँले आत्मकथा पढ्नुभएको होला, उहाँले माई लाइफ भनेर लेख्नुभयो, उहाँले त्यो सुरुमा डेडिकेट गर्दा लेख्नुभएको छ नि, मेरी आमालाई जसले मलाई जीवनको प्रेम दिनुभयो, हिलारीलाई जसले मलाई प्रेमको जीवन दिइन्, चेल्सीलाई जसले मलाई खुसी दिइन् होइन, र मेरो हजुरबुवालाई जसले समाजमा हेपिएका मानिसहरू पनि हामी जस्तै हुन्, उनीहरूलाई पनि सम्मान गर्न सिक। किनभने काला र गोरासँगै खेल्दा रहेछन्। क्लिन्टन पनि एकदमै सामान्य परिवारबाट आएको व्यक्ति, कसैले गोरा परिवारका चाहिँ छोराछोरीलाई कालाहरूसँग खेल्नै नदिने, तर हजुरबुवाले कहिल्यै पनि विभेद गरेनन्, कालाहरूसँग खेल्न दिए। किन बुवा त कार एक्सिडेन्टमा मारिए, क्लिन्टनका बुवा त उनी 6 महिना आमाको गर्भमा हुँदा नै चाहिँ क्लिन्टनको बुवा मारिएका हुन् कार एक्सिडेन्टमा। भनिसकेपछि त के हो भने त्यो कुराको अन्तर्य के हो भने समाजको उपेक्षित मान्छेलाई पनि सम्मान गर्ने राज्य बनाउने भनेर चाहिँ, त्यस्तो लोकतान्त्रिक राज्य बनाउने भनेर चाहिँ नि कृष्णप्रसाद कोइराला लाग्नुभयो, बिपी कोइराला लाग्नुभयो, अरू चाहिँ नि जो पार्टीमा लाग्नु भएको छ, राजनीतिक दलमा नेताहरू लाग्नु भएको छ, खास मकसद त त्यो होला नि त, खास उद्देश्य त्यो होला नि त। तर आज त्यो छैन।
र त्यसैले राजनीति किन गर्दैछु भन्ने कुरा ठुल्ठुला ओहदामा पुगेका नेताले बुझेका छैन। मन्त्री भइसकेका मान्छेलाई पनि थाहा छैन म किन राजनीतिमा आएँ। राजनीतिमा जाने भने चाहिँ र सांसद हुने, मन्त्री हुने, पैसा कमाउने, एउटा मात्रै घर छ भने दुईवटा बनाउने, सानो गाडी छ भने ठुलो गाडी किन्ने, पैसा थुपार्ने, आफ्ना छोराछोरीलाई, सन्तानलाई, नातागोतालाई सुख चाहिँको जीवन दिने, त्यो हो र राजनीति? त्यो त व्यापार भइहाल्यो। त्यो राजनीतिको नाममा व्यापार, त्यही राजनीति चलाएको छ नि अहिले देशमा। त्यसलाई सुधार्नु पऱ्यो नि त हामीले। त्यो बाटोमा हामी लागेका हौँ। त्यसैले अहिले युवा पुस्ताले नेतृत्वमा हस्तक्षेप भन्दैछ नि अहिले, र मैले धेरै ठाउँ भनेको छु र नेताहरूलाई आग्रह आज पनि म गर्न चाहन्छु, युवा पुस्तालाई ल केही पनि भूमिका नदिनुहोस्। हामीलाई केही पनि चाहिएन, पदाधिकारी पनि चाहिएन, केन्द्रीय समिति पनि चाहिएन, तर पार्टी सुधारको ग्यारेन्टी चाहियो नि त। कमिटेड त हुनु पर्यो नि त, प्रतिबद्धता चाहियो। आगामी पार्टी निर्वाचन सुधारकै कुराबाट एउटा हुन त थुप्रै विषय छन्, छोटो समयमा जोड्न सकिँदैन। एउटा नेपालको सदाबहार बहसमा आइराख्ने नागरिकताको विषय हो। अब अहिले एउटा कानुन विधेयक कस्तो गएको छ भने 7 वर्ष अङ्गीकृत नागरिकता पाउनका लागि समय राख्ने भन्ने छ। यसमा तपाईँको पार्टीले यो अन्याय हुन जान्छ है भन्ने छ। यससँगै अर्को कुरा के जोडिएको छ भने लैङ्गिक समानताको कुरा छ, बुहारीलाई दिने, ज्वाइँलाई किन नदिने भन्ने कुरा पनि छन्। तपाईँले फरक मत राख्दै आउनुभएको छ पार्टीभन्दा भिन्न कि यो 7 वर्षमा किन नदिने, किन एकै दिनमा दिने भन्ने कुरा वास्तवमा हुनुपर्ने के थियो त? नेपालमा नागरिकता हामी त वितरण पनि भन्छौँ कहिलेकाहीँ, नागरिकता नि वितरण हुन्छ र? नागरिकता अधिकार हो नागरिकको, होइन वितरणको विषय त होइन नि, पहिचानको मतलब त्यसलाई नागरिकता दिने कुरालाई हामीले वितरण भन्यौँ। नागरिकले आफ्नो अधिकार प्राप्त गर्ने वितरण हुँदैन। त्यो चलन चल्तीको एउटा टर्मिनोलोजी, एउटा शब्द भयो यो, होइन। तर नागरिकता चाहिँ नागरिकको एउटा राष्ट्रिय पहिचान पत्र हो यो, जसले चाहिँ राज्यमा उसले प्राप्त गर्ने सबै सुविधाहरू प्राप्त गर्ने मार्ग चाहिँ नै खुल्छ, ढोका खुल्छ यसले चाहिँ, र संसारभरि उसको एउटा पहिचान बन्छ, यो आइडेन्टिटी पनि हो उसको। अब नागरिकताको कुरा चाहिँ के हो भने अरू विषय जस्तो कुनै सहकारी संस्थाले दिएको आइडेन्टिटी कार्ड जस्तो होइन। नागरिकता भने चाहिँ त्यो देशको चाहिँ माटोसँग उसको अपनत्व जोडिएको हुनुपर्छ। त्यो देश लिगलाइज गराउँछ, बिल्कुलै उसलाई गराउँछ, र त्यो देशको चाहिँ सार्वभौम सत्ता, त्यो देशको चाहिँ अखण्डता, त्यो देशको चाहिँ सुदूर भविष्यसँग ऊ कतिको प्रतिबद्ध छ भन्ने कुराको चाहिँ दसी हो त्यो प्रमाण हो त्यो। त्यसो भएको हुनाले समानताको सिद्धान्त अनुसार मैले भने चाहिँ पार्टीले 2009 देखि 2020 को नागरिकता ऐन, 2009 को चाहिँ नागरिकता ऐनदेखि लिएर 46 साल पछि गरेको हामीले निर्णयदेखि लिएर 63 को अन्तरिम संविधानले गरेको व्यवस्था र चाहिँ अहिलेको नयाँ संविधान बनिसकेपछि चाहिँ जारी गर्न खोजेको नागरिकता ऐनमा राख्न खोजेको व्यवस्था, यी सबै व्यवस्थाको निरन्तरताको कुरा गर्यो हाम्रो पार्टीले। विगतमा जसरी हुँदै आएको थियो निरन्तर हुनुपर्छ भन्ने कुरा आयो। त्यसबीचमा चाहिँ नि लैङ्गिक समानताको कुरा पनि उठाइयो, बुहारीलाई दिने अनि ज्वाइँलाई किन नदिने भन्ने कुरा आयो। अब बुहारीलाई दिने भन्ने कुरामा 7 वर्षको कुरा चाहिँ अहिलेको सरकारले पुरानो जुन पेश गरेको 2 वर्ष अगाडि पेश गरेको नागरिकता विधेयकलाई संशोधन गरेर 6 महिनाको प्रावधान राखेको रहेछ, 7 वर्ष बनायो। यो 7 वर्ष जायज छ मैले भने, किनभने बढी भारतकै कुरा जोडिन्छ यसमा। हुनका लागि त यो संसारभरिका जो बिहे गरेर आउँछन् महिलाहरू यी सबैका लागि हो, सबैको हकमा हो, तर बढी चाहिँ भारतबाट आउने कुरा भएको हुनाले जुन देशबाट मैले भने के हो भने जुन देशबाट बिहे गरेर महिलाहरू नेपालमा आउँछन् त्यो देशले हाम्रो देशबाट बिहे गरेर जाने महिलालाई जति वर्षमा नागरिकता दिन्छ, जे अधिकार दिन्छ त्यही सरह गर्नुपर्छ। जस्तो भारतमा आधार कार्डका मार्फत चाहिँ यो सबैका लागि नियम एक होइन कि देश अनुसारको नियम बनाऊ। देश अनुसार भारतले हामीलाई 7 वर्षमा नागरिकता दिँदैन, हाम्रो छोरी बहिनीलाई 7 वर्षमा नागरिकताका लागि एप्लिकेसन दिन मिल्छ, त्योभन्दा अगाडि हामी अप्लाई गर्न पाउँदैनौँ त्यहाँ बिहे गरेर गयो भने, हैन? भनेपछि यदि अमेरिकामा 1 वर्षमै दिन्छ भने हामी पनि अमेरिकी बुहारीलाई 1 वर्षमै दिने नियम पुर्याउँ भन्ने हो। बिल्कुल अमेरिकाले 3 वर्षमा एप्लाई गर्न दिन्छ, भारतले 7 वर्षमा एप्लाई गर्न दिन्छ। भुटानले बच्चा जन्मिएर त्यो बच्चाले नागरिकता पाएपछि मात्रै महिलाहरूले नागरिकता पाउँछन्। हो, भुटानमा नेपाली छोरी बिहे गरेर भुटानमा गइन् भने उनको बच्चा जन्मिएर नागरिकता पाएपछि आमाले पाउँछिन् बल्ल। त कति पीडादायी छ यो सोच्दा पनि। भुटानमा हेर्नुस्, तर उसको राष्ट्रको लागि त राम्रो हो। बङ्गलादेशमा 2 वर्ष मात्रै छ, हैन? जुन देशको जुन व्यवस्था छ त्यही देशको त्यही व्यवस्था सरह नै हामी पनि अधिकार दिउँ
भारतमा चाहिँ नि जाने बित्तिकै आधार कार्ड एउटा प्राप्त हुन्छ भन्ने व्यवहारमा कति समस्या छ त्यसको लागि लिन्छन् भने बैंक खाता खोल्न पायो, जब गर्न बिल्कुल पायो, त्यो दिने यहाँ दिने भन्छन् होइन त्यो छ। त्यो आधार कार्ड भनेको नागरिकता नै हो नि पनि भनेर नेपालीलाई बेवकुफ बनाइराखेको हो। नेपालमा पनि दिने नि उहाँहरूलाई चाहिँ राष्ट्रिय परिचय पत्र एउटा जारी गरिदिने, जसको बैंक अकाउन्ट होस्, बैंक जसले एकाउन्टदेखि जब गर्न पाओस्, जब गर्न पाओस्, सबै कुरामा उसलाई अधिकार दिने। तर नागरिकता चाहिँ हामीले 7 वर्ष मात्रै दिने भने हौँ। अब पुरुषलाई पनि दिने भन्ने कुरा चाहिँ नेपाल जस्तो गरिब देश र यो चीन र भारत जस्तो चाहिँ एउटा बिचमा रहेको र यहाँको भूराजनीतिक अवस्थालाई हेर्दाखेरि चाहिँ पुरुषको हकमा चाहिँ महिला सरहको अधिकार दिन सकिँदैन। त्यसमा केही कठोरताहरू र नेपाललाई चाहिँ आफ्नो क्रीडास्थल बनाउन चाहने अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरूले चाहिँ हाम्रा चेलीबेटीसँग पैसाको प्रलोभन दिएर बिहे गर्ने र त्यो अधिकार प्रयोग गरेर नेपालमा चाहिँ गलत स्वार्थ पुरा गर्ने सम्भावना पनि देखिन्छ। प्रशस्त रहन जान्छ। त्यो प्रशस्त रहन्छ। भावुक भएर होइन, राष्ट्रलाई सम्झिएर चाहिँ हामीले हेर्नुपर्छ र महिला सरह चाहिँ गर्न सकिँदैन। कठोरता चाहिँ नेपालको कानुनलाई पालना गरेर संविधानलाई पालना गरेर 7को सट्टा कम्तीमा 15-20 वर्ष ऊ बस्छ भने त्यसपछि चाहिँ सोच्न सकिन्छ पुरुषको हकमा। फेरि पुरुष बिहे गरेर आएर बस्ने सङ्ख्या ठुलो छैन होइन। हरेक कानुन बनाउने कुरालाई छैन हजुर सम्भावनै छैन। अब तर यो कुनै निश्चित राष्ट्रका लागि खेल्ने ठाउँ हुन सक्छ, खेल्ने ठाउँ यदि हामी सचेत भएनौँ। खेल्ने ठाउँ हुनसक्छ। हाम्रा कतिपय चेलीहरू चाहिँ मारिएका छन् विदेशमा बिहे गरेर अहिले मारिराखेका छन्। अब अन्त्यमा छौँ, मैले कङ्ग्रेसमै जोड्न खोजेँ। तपाईँ खुलस्त भएरै बोलिराख्नु भएको छ 14औं महाधिवेशनको नेतृत्वलाई लिएर, अहिलेको नेतृत्वलाई लिएर, आगामी नेतृत्वलाई लिएर। यस अर्थमा अब कङ्ग्रेसका लागि 14औं महाधिवेशनका लागि, आगामी नेतृत्वका लागि यहाँहरूको भूमिका के हुन्छ र हुनुपर्छ के? भने हामीले मैले अघि पनि भने काङ्ग्रेसको पुनर्जीवन चाहेका छौँ। यसले चाहिँ नेपालको लोकतन्त्रको भविष्य नम्बर 1 कुरा। लोकतन्त्रको भविष्य भन्नाले चाहिँ बिपीले भन्नुभएको छ कि लोकतन्त्र भएन भने चाहिँ न राष्ट्रियता बलियो हुन्छ न समाजको चाहिँ सर्वाङ्गीण विकास हुन्छ। त्यसैले लोकतन्त्र प्रमुख शर्त हो उहाँले भन्नुभएको छ। त्यसैले लोकतन्त्र प्रमुख शर्त हो। यो कुरालाई हामी सबै राजनीतिक दलले स्वीकार पनि गऱ्यौँ। स्वीकार गरेरै एउटा सहमतिको दस्तावेजको रूपमा संविधान जारी गऱ्यौँ। त्यसैले अब यो संविधानलाई इमान्दारीपूर्वक सबै राजनीतिक दलले, नेपाली कङ्ग्रेसले मात्रै होइन अरू दलले पनि अभ्यास गर्नुपर्छ। कमी कमजोरी छन् भने यसलाई चाहिँ नि सुधार्दै यसलाई समृद्ध बनाउँदै लानुपर्छ यो संविधानलाई। अब राजनीतिमा अर्को वाद या अर्को चाहिँ नि लक्ष्यका लागि चाहिँ लड्ने काम हामी नगरौँ। देशले धेरै समय गुजार्यो र डेमोक्रेसी लोकतन्त्र भने चाहिँ हाम्रो जीवन पद्धति भइसक्यो। अब नेपालीहरू चाहिँ गैर लोकतान्त्रिक अभ्यासमा गएर बाँच्न सक्दैनन् होइन, जुन ओपन सोसाइटीको अभ्यासमा उनीहरू गइसके। त्यसो भएको हुनाले यो विषयलाई व्यवहारमै चाहिँ नि सिद्ध गर्न, कार्यान्वयन गर्नका लागि चाहिँ नेपाली कङ्ग्रेस चाहिँ बलियो नभई हुँदैन। नेपाली कङ्ग्रेस बलियो हुनलाई यसको सङ्गठनात्मक चाहिँ जुन आन्तरिक चाहिँ नि अवस्था छ, अव्यवस्था छ, त्यसलाई सुधार्नुपर्छ र त्यो सुधार्नका लागि चाहिँ नि यो महाधिवेशन हाम्रा लागि प्रस्थान बिन्दु हुन्छ। त्यसैले हामीले कार्ययोजना, विस्तृत कार्ययोजना बनाएर हामीले अहिले बनाउँदैछौँ। त्यो नेपाली कङ्ग्रेसको पुनर्जीवनको मार्गचित्र भनेर चाहिँ हामीले अहिले बनाउँदैछौँ। बसेर छलफल गरेर हाम्रो सुझावहरू पनि आउँदैछ। त्यसलाई हामी लिपिबद्ध गरिराखेका छौँ। समयक्रममा त्यसलाई सार्वजनिक पनि हामी गर्छौँ र त्यो कुरा पार्टीकै कार्यक्रमको रूपमा पनि आउन सक्छ र हामी केही साथीहरूले मात्रै पनि पार्टीले त्यसलाई सुनेन भने होइन केन्द्रीय समितिमा प्रस्तुत गरे जस्तो गरिकन प्रस्तुत गर्नुपर्ने पनि हामीले हुनसक्छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ के हो भने समग्रमा पार्टीलाई अहिलेको अव्यवस्थालाई सुधार गरेर पार्टीलाई सङ्गठनात्मक रूपमा बलियो बनाएर आगामी निर्वाचनमा चाहिँ हामीले राम्ररी चाहिँ प्रतिस्पर्धीसँग प्रतिद्वन्दी पार्टीसँग मुकाबला गरेर पार्टीलाई निर्वाचन जिताउने र पार्टीमा नयाँ पुस्ताका धेरै साथीहरूलाई चाहिँ उपयुक्त स्थान दिने होइन, पार्टीको दायरा बाहिर रहेका छैन प्रजातन्त्रवादी व्यक्तिहरूलाई पनि पार्टीभित्र प्रवेश गर्ने वातावरण बनाउने, पार्टीभित्रका युवा साथीहरूलाई पनि उपयुक्त भूमिका दिलाउने, पार्टीमा राम्रो नेतृत्व चाहिँ निर्माण गर्ने, स्थापित गर्ने, पुरानो पुस्तालाई चाहिँ अभिभावकीय स्थानमा राख्ने र समग्रमा नेपाली कङ्ग्रेसलाई आशा लाग्दो भरपर्दो पार्टी बनाउने चाहिँ विश्वसनीय पार्टी बनाउने चाहिँ हाम्रो अहिले यो महाधिवेशनको भूमिका हो। समयका लागि धेरै धेरै धन्यवाद। हस्। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग। कङ्ग्रेसको 14औं महाधिवेशनको मिति तय भएसँगै कङ्ग्रेसभित्र आगामी नेतृत्वको विषयलाई लिएर बहस सुरु भइसकेको छ र नेपाली कङ्ग्रेसको आगामी नेतृत्व कस्तो हुनुपर्ला, पार्टीका नेताहरूको धारणा, पार्टीभित्रको स्वस्थ प्रतिस्पर्धा, त्यसभित्रको अस्वस्थ प्रतिस्पर्धा
कथा र यसका कारणहरू तथा अहिले कङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलको भूमिका कस्तो रहेको छ भन्ने विषयमा हामीले केन्द्रित रहेर आज उहाँसँग देखापटी विशेषमा कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।